नमस्कार। नेपाल श्रेष्ठ समाजले आयोजना गरेको केही काव्य, केही आख्यान, लेखकहरूका आफ्नै व्याख्यान। यो कार्यक्रममा हामी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको विशेषता के छ भने यस कार्यक्रममा हामी आख्यानका क्षेत्रमा र काव्य कविताका क्षेत्रमा पनि कलम चलाइरहनुभएका मूर्धन्य साहित्यकारहरूलाई हामीले आज निमन्त्रणा गरेका छौँ। हामीले आज निमन्त्रणा गरेका साहित्यकारहरूको उहाँहरूको गुण, उहाँहरूको गुणवत्तालाई यदि हेर्ने हो भने उहाँहरू कतिजना चाहिँ नियात्रामा अत्यन्त पोख्त हुनुहुन्छ। नेपालका प्रसिद्ध नियात्राकारहरू हुनुहुन्छ। कतिजना कथामा असाध्यै सिद्धहस्त कथाकारहरू हुनुहुन्छ। कतिजना निबन्धात्मक विधामा पनि उत्तिकै सिद्धहस्त हुनुहुन्छ भने कतिजना चाहिँ कवितामा पनि उत्तिकै सिद्धहस्त हुनुहुन्छ। त्यसैले आजको यो कार्यक्रममा मैले देखिरहेको छु विजयध्वज थापाजी पनि हुनुहुन्छ। आज म विजयध्वज थापाजी र गीता रेग्मीजीलाई हामीले हुन त पहिला निमन्त्रणा गर्दा यो साथीहरू हुनुहुनेछ आजको वक्तामा भनेर हामीले उल्लेख पनि गरेका छौँ। त्यसरी हामीले वक्तामा उल्लेख गरेकाहरूमध्येमा आज हामीले निमन्त्रणा गरेका अतिथि वक्ताका रूपमा हुनुहुन्छ शैलेन्द्र साकार, मन्जु काँचुले तिवारी, नरेन्द्रबहादुर श्रेष्ठ, नारायण तिवारी, पवन आलोक, चन्द्रप्रसाद भट्टराई, इल्या भट्टराई। हामीले किशोर पहाडी र प्रतीक ढकाललाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। तर आज किशोर पहाडी र प्रतीक ढकाल आफ्ना बेग्ला बेग्लै पारिवारिक व्यस्तताका कारण आउन नसक्ने जानकारी उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ र ती दुई स्थानहरूमा मलाई आज विजयध्वज थापाजी र गीता रेग्मी दुईजनालाई यहाँ चाहिँ राख्दाखेरिमा म अत्यन्त गौरवको अनुभव गरिरहेको छु। त्योभन्दा बाहेक हामी अहिले लगभग 3:18 गयो मैले देखिरहेको घडीमा। हामी 4:30 जाँदासम्म यो कार्यक्रमलाई सामान्य रूपमा लिएर जानेछौँ। अलिकति केही रोचक कुराहरू बिचमा आयो भने हामी अलिकति समय थप्न पनि हामी सक्नेछौँ। त्यसैले म आज यसको अब प्रारम्भ म कसरी गर्न चाहन्छु भने थोरै अलिकति भूमिका, म एउटा मोडरेटरको भूमिका चाहिँ म थोरै यहाँ प्रकट गर्न चाहन्छु। म एउटा उदाहरण दिन चाहेँ मैले। एकछिनलाई मानौँ सिङ्गापुरको कुनै एउटा ठाउँमा हामी पुग्यौँ। एकछिनलाई मानौँ नेपालकै श्रीअन्तु हामी गयौँ, इलाम गयौँ, खप्तड गयौँ। एकछिनलाई मानौँ हामी युरोपका कुनै ठाउँ गयौँ। कुनै ठाउँमा पनि हामी गयौँ भने म कविता लेख्छु, कथा लेख्छु भने त्यो ठाउँको प्रकृति, त्यो ठाउँमा मैले भोगेका कुराहरूबाट सायद म कुनै प्रकारको कविता र कथाको सिर्जना गर्न मन पराउँछु होला। तर यदि नारायण तिवारी त्यो ठाउँमा पुग्नुभयो भने उहाँले एउटा लामै कथा पनि उहाँले लेख्न सक्नुहुनेछ। अन्डमान निकोबार जानुभयो इल्या भट्टराई, उहाँले एउटा संस्मरण लिएर आउनुभयो। त्यहाँको एउटा उहाँको नियात्रा निस्क्यो। के प्रशान्तका छालहरूमा चन्द्रप्रसाद भट्टराईले लेख्नुभयो। गीता रेग्मीजीहरूले एउटा सिरिजै उहाँहरू महिला लेखकहरूले म लेखिका भन्न रुचाउन्न, महिला लेखकहरूले नियात्राका सिरिजहरू निकाल्नुभयो। पवन आलोकले अरुण एक्सप्रेस एउटा आख्यानात्मक त्यस्तो खालको एउटा उपन्यासै उहाँले चाहिँ लेख्नुभयो भने शैलेन्द्र दाई जानुभयो भने एउटा अमेरिकाको ठाउँको कतिपय भूभागहरूमा विजयध्वजजीले नियात्रा लेख्नुभयो, शैलेन्द्र दाईले कविता लेख्नुभयो हुनसक्छ। नरेन्द्र दाई यदि त्यहाँ पुग्नुभयो भने सायद उहाँले यो ठाउँका रुखमा मैले चाहे जस्ता जरा छन् कि छैनन् भनेर खोज्नुहुन्छ होला र त्यही जरालाई तरासेर टेबलमा अघिल्तिर राखेर सायद उहाँ त्यही जरामाथि अर्को एउटा कविता लेख्न सक्नुहुन्छ होला। मन्जु तिवारी पुग्नुभयो भने सायद उहाँका कविता आउलान् अथवा कथा। हामी सबैका बेग्ला बेग्लै खालका हाम्रा विशेषताहरू छन्। हामी पनि हरेक विधामा हामी जुन तरिकाले त्यस विधालाई हामी न्याय गर्न चाहन्छौँ त्यस्तै प्रकारले लेखकलाई एउटा आकर्षण हुन्छ होला। अथवा के हो त्यो पछिल्तिर के छ? किन चन्द्रप्रसाद भट्टराईले कविता लेख्नुहुन्न र उहाँले चाहिँ नियात्रा लेख्नुहुन्छ? अथवा किन शैलेन्द्र साकारका धेरै कविताहरू आउँछन् भन्ने कुराहरूमा चाहिँ आज हामी अलिकति एकछिन छलफल पनि गरौँ र आफू जुन विधामा लेखिराखिएको छ त्यस विधालाई आफूले कसरी न्याय गरिएको छ भन्ने बारेमा पनि हामी केही चर्चा परिचर्चाहरू गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। म आजको यो छलफल चाहिँ
वास्तवमा म यो छलफलको सुरुवात हामी मध्ये यहाँ उपस्थित हुनुभएका मध्ये अलिकति वरिष्ठ मैले शैलेन्द्र साकार दाईलाई चाहिँ प्रारम्भ गर्न मैले आग्रह गरेँ। शैलेन्द्र दाई, मन्जु तिवारीहरूलाई मैले प्रारम्भ गर्न आग्रह गरेँ। शैलेन्द्र दाजु, हजुरको आफ्नै डिभाइस अब अनम्युट भयो। ल, मैले सानो भूमिका मैले प्रदान गरेँ। हजुरले आफ्नो मनमा लागेका कुनै पनि ठाउँमा पुग्दा अथवा कुनै नयाँ कविता टेबलैमा बसेर लेख्दा पनि के कुराले घचघच्याउँछ र तपाईँ कविता लेख्नुहुन्छ, बताइदिनुहोस्। धन्यवाद विधान आचार्य भाइ। अब भाइ होइन, विधान अध्यक्ष स्रष्टा समाज र अरू साथीहरू, जो सल्लाहकार साथीहरू र अरू पदाधिकारी साथीहरू पनि हुनुहुन्छ। र कुरा जुन अब कुनै ठाउँमा पुग्दा त्यसले आफूलाई गर्ने असर कुन रूपमा आफूलाई असर गर्छ, त्यही अनुसार कोही कथा लेख्ने, कोही कविता लेख्ने, होइन, कोही यात्रा नियात्रा लेख्ने कसरी हुन्छ भन्ने कुरा उठेको छ। जस्तो मैले कवितामा अमेरिका भन्ने किताब नै लेखेँ, जो त्यसपछि मैले एउटा अमेरिका भन्ने फेरि अर्को लेखेँ। के अरे कवितामा अमेरिकामा खास गरी कुन कुन ठाउँमा गएँ म, त्यसलाई मैले कविताको रूपमा किन लेखेँ भन्ने कुरा विधान भाइ उठाउँदाखेरि मलाई के भनौँ भन्ने मलाई लाग्यो। र खास गरिकन कुनै पनि व्यक्तिको एउटा मलाई कम्प्युटरले दिएको सूचना अनुसार शैलेन्द्र दाईको नेटवर्क चाहिँ पोर छ भनेर देखायो त्यसले। शैलेन्द्र दाई पछि आउनु भएपछि कन्टिन्यू गर्नु होला। मैले यो समयलाई उपयोग गर्नको लागि म मन्जु तिवारी दिदीतिर गएँ। म मन्जु दिदी। हजुर, मैले अनम्युट गरेँ। हजुर, प्लिज। सुन्नु मेरो आवाज? हजुर हजुर, सुनिहाल्छ। मैले त्यही प्रेरणा पाएँ। अब कसरी म कविता कथा लेख्छु, नाटक पनि लेख्छु, अनि लघुकथा पनि लेख्छु, अरू निबन्ध पनि लेखिरहेको छु। किताब, पुरानो किताब छापिएको छैन। धेरै विधाहरूमा लेख्छु, तर मेरो धेरै चाहिँ नि चाख चाहिँ कविता र कथामा छ। नाटक पनि लेख्छु, तर धेरै चाहिँ नि कविता र कथामा छ। केमा बढीमा छ भनेर भन्यो भनेदेखि अब मलाई त उस्तै बराबरै लाग्छ। कहिले त्यही ठाउँ देख्दा, त्यही कुनै प्राकृतिक अथवा सामाजिक कुनै दृश्य देख्दाखेरि कवितामा आउँछ, त्यो कहिले कथामा आउँछ, त्यो कसरी आउँछ भन्ने कुरा नै म जान्दिनँ किन हो। र आफ्नै देशका विभिन्न प्रकृतिहरूलाई देखेर पनि म प्रेरित भएको छु। बाल्यकालमा घरमै आफ्नै कोठामा यस्तै गरेर कोठामा बस्दाखेरि झालबाट देख्दाखेरिको आकाशलाई हेरेर, सूर्यलाई हेरेर, डाँडा काँडाहरूलाई हेरेर, खेतलाई बारीलाई हेरेर पनि प्रेरित भएर लेख्थेँ। प्रकृतिबाट धेरै प्रेरित हुन्थेँ मैले बाल्यकालमा। अब ठुलो हुँदै गइसकेपछि समाजबाट प्रेरित हुँदै गएँ। अनि जस्तो धेरै म बाल्यकालमा चाहिँ नि धेरै त्यो जोग्राफी पढेको हुनाले जोग्राफीबाट म धेरै नै प्रभावित भएँ। जस्तो कि नेपालको प्राकृतिक नक्साहरूबाट देखिने चाहिँ नि प्राकृतिक भूगोल अन्तर्गतको, जस्तो कि पहाड भयो, चट्टान, नदी, भुइँचालो, वर्षा, छाल, ऋतु, यो कसरी आउँछ, के हुन्छ भन्ने कुरा मलाई आफ्नै पिताश्रीले मूर्धन्य साहित्यकार भीमनिधिले पढाउनुहुन्थ्यो। त्यो मलाई यति घत लाग्थ्यो त्यो दृश्य। म चाहिँ कुनै अवस्थामा सबै कुरो त यहाँ देखिन्थेन, तुरुन्तै काल्पनिक रूपमै चाहिँ नि लिएर पनि अनि त्यसलाई अनौठो मन लाग्थ्यो, त्यसले पनि प्रेरणा दिन्थ्यो र लेख्थेँ मैले। अनि अब सभा सम्मेलनमा गइन्थ्यो, सभा सम्मेलनमा अरूहरूले कविता पाठ गर्थे, त्यसबाट पनि प्रेरणै मिल्थ्यो। किताबहरू हुन्थे, प्रशस्त उसमा दराजमा किताब हुन्थ्यो। हामी अर्को दोस्रो तेस्रो राउन्डमा पनि हामी फेरि फर्केर आउँला। तपाईँले यो भूगोलले मलाई अत्यन्त प्रेरित गर्छ भनेर तपाईँले जब भन्नुभयो, त्यो भनिसकेपछि अलिकति संसारका विभिन्न ठाउँहरूमा त्यो भूगोलका कुराहरू हेर्ने चन्द्रप्रसाद भट्टराईबाट मलाई जान मन लाग्यो। चन्द्रप्रसाद भट्टराईले पनि चाहिँ विभिन्न ठाउँहरूको बारेमा उहाँले अलिकति लेख्नु भएको छ। चन्द्रप्रसाद भट्टराई सर, के भूगोल साँच्चीकै हामीलाई लेख्नका लागि प्रेरित गर्ने तत्त्व हो? म अनम्युट भयो, मेरो आवाज आयो? ठिक छ, सुनिएको छ, एकदम सुनिएको छ। मैले चाहिँ हजुर, यहाँ सबैलाई नमस्कार। त्यसलाई अनम्युट गरिरहेको छु। हजुर, यो खासमा मलाई कस्तो लाग्छ भनेदेखि अब यो हामी सबैको अब साहित्यिक मन हो
कुनै न कुनै अब्जेक्ट केही देख्दाखेरि त्यसले तान्दछ कसैलाई त्यसमै त्यही अब्जेक्टले कसैलाई कवि अघि भनिहाल्नु कसैलाई त्यसमै कविता पुर्छ कसैलाई त्यसमै नियात्रा लेख्न आउँछ कसैले त्यही एउटा कथाको राम्रो पात्र भेट्छन् त्यसो भएको हुनाले त्यो ठाउँले चाहिँ नि निश्चित रूपमा पनि हामीलाई केही न केही प्रेरणा दिन्छ र त्यो प्रेरणाले गर्दाखेरि नै हाम्रो त्यहाँबाट सिर्जना आउँछ त्यो प्रेरणा यदि नहुँदो हो त त्यहाँ सिर्जना हुने कुरै थिएन त्यसो भएको हुनाले कहीँ पनि मलाई पनि जाँदाखेरि जस्तै अब म कथाबाट प्रवेश गरेका मान्छे हुँ अरू विधा मेरा छैनन् पछिबाट म नियात्रामा लागेँ अब कथामा पनि त्यो एउटा कहीँ न कहीँ केही देखियो भने त्यसले आफूलाई ऊर्जा दिन्छ एउटा अब्जेक्ट केही देखियो भने त्यसले चाहिँ नि एउटा सिर्जनालाई मद्दत गर्छ नियात्राले त झन् मलाई त हिजो आज कस्तो लाग्छ भने अब हरेक ठाउँमा जाँदाखेरि केही न केही चाहिँ नि विचार हामीमा आउँछ केही न केही भावना धारणा आउँछन् ती सबैलाई चाहिँ त नियात्रा बनाउन सकिँदैन हरेक यात्रालाई नियात्रा बनाउन सकिँदैन जस्तो लाग्छ मलाई तर कुनै टचिङ कुनै चाहिँ एपिलिङ कुरा त्यस्तो केही भेटियो भने त्यसले चाहिँ त्यहाँबाट म नियात्रा लेख्न थाल्दछु नियात्रा लेख्न थाल्छु र साधारणतया मेरो चाहिँ केसमा म कस्तो छ भने म कुनै ठाउँमा गएँ भने त्यो जानुभन्दा अगाडि त्यसको इतिहास भूगोल सारा म अध्ययन गरेर पुरा तयारी साथ म जान्छु र गइसके पछाडि त्यहाँ आफूले पढेका कुराहरूलाई सबैलाई म त्यहाँ भेरिफाई गर्नतिर लाग्छु नजानेका नयाँ कुराहरू त्यहाँ खोज्दछु र त्यसो गर्दाखेरि त्यो यात्रालाई मलाई त्यसरी त्यसले मलाई सफल बनाउनमा सहयोग पुर्याउँछ मेरो चाहिँ हस् ल धन्यवाद म नरेन्द्र बहादुर श्रेष्ठतिर आइपुगेँ है नरेन्द्र दाई म तपाईँतिर अनम्युट गर्नुहोस् आफ्नो डिभाइसलाई हजुर कुनै नौलो ठाउँमा जाँदा त्यहाँको सिर्जना कसरी गर्ने अथवा चाहिँ तपाईँ कविता लेख्ने कथा तपाईँ त सबै थोक लेख्नुहुन्छ कविता पनि देखाएको छु कथा पनि देखाएको छु जरा पनि देखाएको छु त जरामाथिको कविता पनि देखाएको छु है ल बताइदिनुहोस् अडियन्स नमस्ते हजुर सम्पूर्ण मेरा साहित्यिक मित्रहरूमा मेरो हार्दिक नमन छ र एउटा अपेक्षित कोपिलालाई कलमको रूप दिन सूर्यको न्यानो किरणले साँच्चै नै ठुलो भूमिका खेल्दो रहेछ र सानो अवस्थादेखि नै सायद वातावरणले नै होला हामी मुनामदन पढ्थ्यौँ कालमहिमा पढ्थ्यौँ त्यसैको प्रभावले चाहिँ नि एउटा चाहिँ नि कवितातिर चाहिँ नि एउटा तरङ्गित भइकन चाहिँ नि कलमले लेख्न लागे यदि कुनै पनि चिजलाई बादल आएको हुन्छ त्यो बादललाई एकदमसित चाहिँ नि मतलब आहा कस्तो राम्रो बादल हेर कस्तो किसिमको एउटा प्रारूप भनेको एउटा मनमा आएको उद्वेगलाई यदि हामीले सेतो कागजमा यदि कलमले नटिप्ने हो भने चियाको बाफ जस्तै उडेर जान्छ तर अचम्मले चाहिँ मतलब के छ भने कागज र कलमसँग खेल्ने बानी भएकाले टपक्क टिपेको कारणले त्यो कविता चाहिँ भयो र समाजमा भोगेका व्यवस्था लाचारी कुसंस्कार र कुरीतिको अनुसरण गर्न सकिँदैन जसबाट कुण्ठाग्रस्त भई बाँच्न बाध्य हुनु पर्दछ आफ्ना परिवेशलाई प्राप्त घात प्रतिघात संवेगद्वारा प्रेरित भए कुनै पनि कविले आफूलाई अभिव्यक्त गर्छ त्यही नै कविता भएको छ र म प्राय चाहिँ मतलब के चाहिँ कविता नै कोर्छु तर कविता कोर्दा कोर्दा मलाई जरामा चाहिँ अर्थ खोज्न मन लाग्यो तर के छैन म जरामा अर्थ खोज्न लागे र फालिएका हेपिएका उपेक्षित गरिएका चिजलाई चाहिँ नि मैले अँगाल्न लागे त्योसँग मैले चाहिँ खोज्न लागे त्यसबाट चाहिँ मेरो चाहिँ एउटा कला पनि निक्ल्यो मेरो एउटा कविता पनि त्यसबाट निक्ल्यो भनेपछि हामीले कुनै पनि कुरा हामीले लेख्नु भनेको मेरो अनुभूतिमाथि नभए कसैको अनुभूति र कसैले बिताएका क्षणलाई चाहिँ हामीले एउटा अनुभूति भित्री हृदयमा चाहिँ समेटिकन कलम र कापीको रूपमा चाहिँ लेख्न लागे र अनायास चाहिँ मतलब के छ भने त्यसलाई चाहिँ एउटा चाहिँ कवि भन्दो रहेछ तर कवि बन्छु भनेर बनेको त होइन तर कलमलाई चाहिँ मसीमा चोपेर एउटा सेतो कागजमा लेख्यो कारणले चाहिँ आज चाहिँ मतलब कवि बन्दो रहेछ र आज त्यही गर्दाखेरि मेरो जात भन्दाखेरि मेरो जात भनेको साहित्य जात हामी कसैको पनि कुनै किसिमको जात छैन हामी साहित्यका जातहरू साहित्यिक व्यक्तित्वहरू हामी यहाँ उपस्थित भएका छौँ र मेरा यी नै शब्दहरूले मेरा भावहरू चाहिँ प्रकट गर्छु धन्यवाद हस् धन्यवाद धन्यवाद
धन्यवाद। तपाईँले आफूलाई के कुराले आफूलाई प्रभावित पार्छ र म के कुरा प्रस्तुत गर्छु, के कुराबाट आफूलाई अभिव्यक्त गर्न चाहन्छु भन्ने कुरा यहाँले बताइदिनु भयो। म अब यसपछि पवन आलोकलाई चाहिँ सोध्न चाहेँ मैले। तपाईँको नियात्रा पनि छन्, कविता पनि छन्, तपाईँ फाटोफुटो कथाहरू पनि छन् तपाईँका, हगि त्यस कारणले के कुरा यस्तो चिज हो कहीँ जाँदा हिँड्दा घरमै बस्दा पनि एउटै टेबलमा बस्दा पनि आफूलाई के कुराले चाहिँ त्यस्तो घोच्छ र आफू त्यस सिर्जना गर्नेतिर लागिन्छ भन्ने कुरा अलिकति सेयर गर्नु न। नमस्कार, सबैलाई नमस्कार, अग्रजहरू र सम्पूर्ण चाहिँ मित्रहरूमा। अहिले जुन खालको अहिले हाम्रो जुन विषय छ त्यो हिसाबले हेर्दाखेरि मैले अरू साहित्यकारहरू जस्तै सुरुमा कविताबाट आफ्नो साहित्य यात्रा सुरु गरेको हो। कविताहरू लेख्थेँ, सानैदेखि लेख्थेँ। म त्यो भोजपुरको त्यो कुलुङ भन्ने गाउँमा जन्मेको, त्यहाँको प्रकृतिले मलाई एकदमै प्रेरित गर्यो। पारिपट्टिका झरनाहरू, सुन्दर वन जङ्गल, अरुण नदी सबै हेरेर र त्योबाट मलाई एक किसिमको चाहिँ एकदम प्रेरणा पनि भयो कविता लेख्नलाई सुरुमा। अब त्यो पछि गएर अब लेख्दै जाँदाखेरि कविताहरू लेख्दै गयो। अब अहिले पछि गएर अरू विधामा पनि रुचि लाग्न थाल्यो, विशेष गरेर नियात्रामा। नियात्रा चाहिँ साँच्चै नै मलाई मनपर्छ, पढ्न पनि मनपर्छ, लेख्न पनि मनपर्छ र यात्रा गर्न पनि मनपर्छ। यात्रा गरिसकेपछि कुनै चिजहरूले आफूलाई सबै यात्राको त नियात्रा हुँदैन, देखिन्न पनि, तर कुनै चिजले एकदमै आफूलाई क्लिक गर्यो भने त्यसलाई चाहिँ मैले डायरीमा लेख्ने गर्छु, मतलब डायरीमा टिपोट गर्छु र पछि गएर फुर्सदमा त्यसलाई लेख्ने गरेको छु। नियात्राको हकमा चाहिँ फाटाफुट्टो मैले कथाहरू पनि लेख्ने गरेको छु। अहिले केही लघु कथाहरू, केही कथाहरू पनि म लेखिरहेको छु। अहिले त्यहाँतिर पनि मलाई इन्ट्रेस्ट लागिरहेछ, तर मूल रूपमा भन्ने हो भने नियात्रा नै हो। अहिले पनि नियात्रा नै बढी रुचिकर लाग्छ र कहीँ पनि जाँदाखेरि, जस्तो विदेश गइयो भने, जस्तो म युरोपतिर गएको थिएँ, म फिनल्यान्ड गएँ, अब स्विडेन गएँ, कहाँ गएँ, जहाँ पनि जाँदाखेरि मलाई लाग्यो मेरै देश सुन्दर हो। स्विजरल्यान्ड जाँदाखेरि त्योभन्दा पनि मेरै देश सुन्दर लाग्छ र मलाई त्यसले गरी एकदम प्रेरित गरिरहन्छ। अब एउटा कुरो, अब हाम्रा अनस्पोइल्ड नेचर, अब यस्तो किसिमको अब संसारमै छैन होला। अब हामीले यसलाई चाहिँ नियात्राको रूपमा धेरै साहित्यकारले लेख्नु भने, धेरै नियात्राकारले लेख्नु पनि भएको छ। म पनि त्यसैबाट पनि प्रेरित हुन्छु र म जहाँ जाँदा पनि त्यहाँको कुनै कुराले क्लिक गर्यो भने म त्यसलाई लेखिहाल्छु। कुनै नयाँ चिज अथवा केही कुराहरू भेट्यो भने, जस्तो अघि चन्द्रप्रसाद सरले भन्नुभयो नि, कहीँ जाँदाखेरि त्यसको अलिकति इतिहास, त्यसको अलिकति भूगोल, त्यसको त्यही सबै कुराहरू चाहिँ मलाई त्यसको बारेमा जानकारी, अग्रिम जानकारी लिएर जान्छ। त्यसले मलाई बढी त्यो एउटा रुचिकर अथवा भनौँ न इन्ट्रेस्ट चाहिँ जगाउँदो रहेछ। अनि त्यहाँ गएर त्यो कुरा भेरिफाई गर्ने पनि, अब कई कुराहरू भनौँ न त्यहाँका स्थानीय मान्छेहरूसँग पनि कुरा गर्ने, इत्यादि कुराहरू गरेर भेरिफाई गर्न पनि कोसिस गर्छु। आफैले देखेका, अनुभूत गरेका कुराहरू पनि लेख्ने गर्छु। त्यसरी यात्रामै चाहिँ अब गइरहेको छु। भन्ने बेलामा मैले एउटा उपन्यास पनि मैले लेखेको छु, एउटा अरुण एक्सप्रेस, अघि जुन विधान सरले भन्नुभयो, त्यो चाहिँ नियात्रा त अब छन् धेरै नै, तर नियात्रै हो, फोकस नियात्रै हो, तर त्यसलाई चाहिँ अलिकति आख्यानीकृत गरौँ, एउटा औपन्यासिक धरातलमा त्यसलाई नियात्रालाई किन नलिने भनेर एउटा नयाँ टेस्ट पनि होस् पाठकलाई भनेर मैले यात्रा उपन्यास पनि लेखेको छु। त्यो चाहिँ अब यहाँहरूलाई थाहै छ। वास्तवमा मेरो मेन इन्ट्रेस्ट चाहिँ अहिले पनि यात्रामै हो। हुन्छ पवन सर, हामी अर्को राउन्डमा पनि आउँला। म यो नियात्राको कुरा गर्दा अर्को एउटा नियात्रामै गएँ, म इल्या भट्टराईतिर गएँ। म इल्या भट्टराई पनि कथा पनि, नियात्रा पनि, कविता पनि, उहाँको पनि बहुआयामिक खालको व्यक्तित्व छ। इल्या भट्टराई, यहाँलाई चाहिँ लेख्नको लागि घचघच्याउने त्यो एउटा आफू भ्रमण गर्दा देखिएको दृश्य अथवा नयाँ ठाउँको त्यसको नवीनता हो, अथवा त्यसको कारणले गर्दा भित्र कहीँ मनमा छोएर जन्मिने कविता हो या कुनै कथा हो, के हो त्यो, के तत्त्व छ त्यो भित्र जसले लेखकलाई चाहिँ लेख भनेर भित्रबाट आवाज दिइराख्छ? त्यो कुरो यहाँसँग जान्न चाहेँ मैले।
इलाबाट राई। नमस्कार छ सबैलाई। खासैमा यो साहित्यिक मन हो, सबैले लेख्न जान्दो रहन्छ, सबैले लेख्न सक्दो रहन्छ। यो मन चाहिँ हाम्रो कुनै कुराले, कुनै दृश्य होस् वा कुनै भौगोलिक स्थान होस् वा कुनै भवनहरू होस्, त्यसले चाहिँ हाम्रो मनमा चाहिँ प्रभाव पार्दो रहेछ। अरू सामान्य मनहरूलाई पनि प्रभाव पार्छ, तर त्यो लेखौँ भन्ने एउटा हुटुटी चाहिँ अरूलाई हुँदो रहन्छ, लेख्न सकिँदो रहन्छ। तर हामीलाई चाहिँ त्यसले चाहिँ यति मनलाई यति गहिरो प्रभाव पार्छ कि त्यो हामी आफसे आफै हामीले अब अननोनली चाहिँ हामी त्यसलाई अभिव्यक्त गर्न खोज्दो रहेछौँ। र त्यही अभिव्यक्त नै अब कसैको कविताको रूपमा आउँछ, कसैको कथाको रूपमा अथवा कसैको नियात्राको रूपमा। म विधान सरले एउटा चाहिँ अलिकति सच्याउँ, म कविता लेख्दिनँ सर, नियात्रा लेख्छु। नियात्रा, कथा र मैले बालकथा लेखेको छु। तर कविता चाहिँ मैले अब सुरुवाती त मैले पनि कविताबाट सुरु गरेको हो, तर त्यसलाई मैले अहिले छोडेकै छु। अनि मलाई चाहिँ कस्तो हुन्छ भने, हजुर, मलाई चाहिँ कस्तो हुन्छ भने त्यो यात्रा त अब सबैलाई मनपर्छ, मलाई पनि यात्रा असाध्यै मनपर्छ। तर हाम्रो भट्टराई सरले भने जस्तो म त्यो बारे एकदम प्रिपेयर भएर चाहिँ गएको हुँदिनँ। मैले खासै त्यो अन्डमान निकोबार जाँदाखेरि चाहिँ हेरेको थिएँ, किनभने मलाई त्यति साह्रो यो कस्तो ठाउँ होला, हामी यतिकै दिनलाई जान्ला छौँ, यो के होला र भनेर हेरेको। म फेरि त्यो पोर्ट ब्लेयर देखेर निराश पनि भएको, यो ठाउँमा कसरी यत्रो दिन बिताउने होला भनेर। त्यो खासै म त्यसरी प्रिपेयर चाहिँ हुँदिनँ। तर त्यो यात्रा गर्दाखेरि त्यो यात्राको जुन आनन्द हो त्यसलाई चाहिँ म एकदम म्याक्सिमम फिल गरिरहेको हुन्छु, त्यो एकदमै आनन्दित भइरहेको हुन्छु। र त्यो आनन्दित हुने क्रममा चाहिँ नि त्यो मनमा जुन भावनाहरू हुन्छ, म नियात्रा लेख्छु भनेर खासै म त्यो त्यतिखेर मैले लेखेकी हुँदिनँ। त्यो भावनाहरूलाई चाहिँ नि टिपोट गर्न मन लाग्छ, मेरो मनमा आएका भावनाहरूलाई। अनि म कि कागज कलममा गर्छु कि त्यो फोनमै मैले चाहिँ भोइस रेकर्ड गर्छु, त्यो आफ्ना मनका भावहरूलाई मात्रै। अनि त्यही बिचमा चाहिँ केही कुराले मलाई छोयो भने म कथा पनि लेखेको हुन्छु त्यसमा। जस्तो मेरो टर्की भ्रमणमा चाहिँ मैले टर्की भ्रमणको त लेखेको छु, तर त्यो एउटा बिहान भन्ने कथा पनि आएको छ, धेरैले मन पराउनु भएको छ। यसरी जसले आफूलाई छोयो त्यो चाहिँ अब कथाले छुँदाखेरि चाहिँ त्यो कथा त अब नियात्रा जस्तो होइन। हामी नियात्राको लागि त यात्रा गर्छौँ र आएर पछि त्यसलाई रिकल गर्ने हो, सम्झना गर्ने हो। र त्यो सम्झना पनि अत्यन्तै आनन्ददायी हुन्छ। अनि त्यो आनन्ददायी सम्झनालाई अब यो खुरखुर सम्झिँदाखेरि म पनि लेख्दै गर्छु, लेख्दाखेरि आफै यो किबोर्डमा लेखिन्छ, छापिन्छ। तर कथा चाहिँ त्यसरी हुँदैन। कथाले चाहिँ धेरै नै त्यसलाई अब सोच्नु पर्यो, मन्थन गर्नु पर्यो, कसरी त्यसको प्लट के हो, सुरु कसरी हो, बिच के हो, अन्त्य के हो। र त्यो कथा चाहिँ नि हामी पुरा अब अभिव्यक्त नहुन्जेल त्यसले चाहिँ धेरै नै छटपटी दिन्छ। नियात्राले जता एकातिर आनन्द दिन्छ भने कथाले त्यसलाई छटपटी दिन्छ। त्यो पुरा एउटा पूर्ण कथा लेखेर नसिद्ध्याउन्जेल चाहिँ नि मन बेचैन भइरहेको हुन्छ, छटपटी हुन्छ। यो पात्रलाई पनि कसरी प्रयोग गर्ने, यसको यसले के भन्छ, यसले के गर्छ, त्यो हुन्छ। जबकि नियात्रामा चाहिँ त्यो हुँदैन। यात्रा गरिसकेपछि त्यो यात्राको सुखद संस्मरणहरू नियात्रा हो। र त्यसलाई आफूले अलिकति कलात्मक शब्दले, अलिकति कलात्मक वाक्यले अलिकति त्यसरी चाहिँ प्रस्तुत गरिन्छ। तर पनि अब त्यो भित्रको त्यो अलिकति संवेदनशील मन, साहित्यिक मन भएर होला, देखेपछि त्यसले हामीले अब कति कुरा कल्पना गर्न थालिहाल्छौँ। मान्छेले एउटा रुख सोझै देख्ला, हामी चाहिँ त्यो रुखको चाहिँ नि यो रुख कहाँबाट आयो, कसरी आयो, यसको जरा कस्तो होला, यो रुख चाहिँ कति वर्ष पुरानो होला, कति के होला भनेर त्यो विषयमा हामीले यो रुख देखेर यहाँ कसैले एकदम प्रेमिका आएर चाहिँ यहाँ यो रुखमा बसेर कुरा पनि गरेको थियो होला कि यो रुखले के सोच्दो हो, त्यो सबै कुरा चाहिँ हामी सोच्दछौँ। र त्यसलाई नै हामी चाहिँ नि एउटा अभिव्यक्त गर्दछौँ। र अभिव्यक्तिको माध्यम चाहिँ अब आफूलाई कुन सजिलो लाग्छ। अब जस्तो हामीको छ र अब त्यो ठाउँको भनौँ न त्यसले एट्र्याक्ट गर्नुपर्ने एउटा तत्त्व त हुनैपर्छ। अहिले सरहरूले भन्नुभएको जस्तै हरेक यात्रा त यात्रा हुँदैन। हामी जस्तो अब देखिरहेको छौँ, अब म पोखरा धेरै गएँ, पोखराको राम्रो बाटोघाटो स्वर राम्रो आएको छैन, तपाईँको भोइसमा अलिकति प्रब्लम आयो। म फेरि तपाईँबाट आइपुग्छु र म अहिले चाहिँ अब यो नियात्राको क्षेत्रबाट चाहिँ म
कथातिर गएँ। म नारायण तिवारीलाई मैले आग्रह गरेँ, नारायण तिवारी सुनियो सुनियो। नारायण तिवारीका कथामा तराईको सुवास पनि छ, सहरको र गाउँको, सहरको कोलाहल पनि छ, गाउँका कुराहरू पनि छन्। तपाईँका कथाहरूमा चाहिँ विविध ठाउँका चर्चा परिचर्चा र अनेक पात्रहरू बस चढ्दै आउँदै गरेको पात्र र क्यान्सरको प्रकार तपाईँको त्यो एउटा प्रसिद्ध लघुकथा पनि छ, क्यान्सरको जात। त्यसरी तपाईँको कथाका त्यो कथाको भावभूमि तपाईँ कसरी फेला पार्नुहुन्छ, म त्यो जान्न चाहेँ। अब कस्तो लाग्छ भने मलाई, सबैलाई धन्यवाद, सबैलाई नमस्कार। कस्तो लाग्छ भने मलाई यसरी भन्दा हामी यात्रा त जीवन पनि यात्रा नै हो कि हामी जुन दैनन्दिनी जीवन यापन गर्छौँ त्यो पनि यात्रै हो जस्तो लाग्छ। मैले जुन विधानजीले त्यो लघुकथाको क्यान्सरको जातको कुरा गर्नुभयो त्यो पनि एउटा बसमा यात्रा गर्दाखेरिकै त्यो एउटा झिलको त्यो कथामा आएको छ हैन। त्यसै गरी मैले हिजो अस्ति भर्खरै एउटा गोरखापत्रमा छापिएको प्रेसर भन्ने कथा लघुकथा छ, त्यो पनि त्यसै गरी मैले त्यो बसमै अनुभूत गरेर मलाई छोएर कहाँ जानुपर्ने कहाँ उत्रेछु मैले ठ्याक्कै हैन। मलाई मलाई कस्तो लाग्छ भने लेखौँ जस्तो लाग्यो। त्यो यात्रा गरेको विषयलाई कथामा प्रवेश गराउँ जस्तो लाग्छ हैन। मैले एउटा लेखेँ पनि त्यो बिजाउनु चाहिँ पर्दो रहेछ क्या। कथा लेख्नलाई चाहिँ त अलिक कल्पना, त्यसमा कल्पनाशीलता हुनु पर्यो, धेरै कल्पना जोड्नु पर्यो, धेरै हुबहु लेख्ने कुरा त हुँदैन हैन। तर मैले अब त्यो एकचोटि हामी गुवाहाटी गएका थियौँ है, गुवाहाटी साहित्यिक टोली नै गएको थियो। अनि त्यहाँ जाँदाखेरि मलाई एउटा त्यहाँ त्यस्तै घटना घट्यो। एउटाले भने तिमीहरूको देशमा के गर्यो, तिमीहरूले राजालाई पनि हटायो, तिमीहरू के खाना आएको यहाँ भन्ने जस्तो एउटा नेपालीले नै भन्यो है। धर्मनिरपेक्षता पनि हटायो, राजा पनि हटायो। मलाई क्लिक गर्यो त्यो कुराले, एकदम मलाई घोच्यो। अनि मैले चाहिँ एउटा पल्टन बजारमा भनेर त्यसलाई कथामा लेख्न सकिन्छ कि सकिँदैन त्यो मान्छेलाई त ठाडै मैले अब के भन्नु त अप्ठ्यारो कुरा हो हैन। मैले एउटा कथा लेखेँ पल्टन बजारमा भनेर, त्यो मेरो गरिमामा छापिएको छ। त्यो पनि त्यो कस्तो हुँदो रहेछ भने यात्रा कथा लेख्दाखेरि मेरो अनुभव मैले लेखेँ। अनि मलाई गोपाल पराजुले एकचोटि काठमाडौँ आएको बेलामा उहाँ हुनुहुन्थ्यो सम्पादक, उहाँले सोध्नुभयो तपाईँको यो यात्रा संस्मरण हो अथवा नियात्रा हो कि कथा हो भनेर सोध्नुभयो क्या। उहाँ कन्फ्युज हुनुभएको छ। अनि मैले होइन यो त काल्पनिकता धेरै छ त्यसमा, यो अलिअलि त केही हुन्छ नै, आफूलाई छोएका कुराहरू केही हुन्छन्, अलिअलि घटना हुन्छन्, काल्पनिकता छ, यो कथै हो भनेर भने। उहाँले पछि त्यो छाप्नुभयो होइन। त्यो सङ्ग्रहमा पनि आयो। त्यो सङ्ग्रहमा आएपछि त्यो काठमाडौँमा सूर्य स्नान भन्ने कथा सङ्ग्रहमा छ। अनि त्यो एकजनाले नागरिकमा त्यसको बुक रिभ्यू भयो, समीक्षा भयो है। अनि त्यो समीक्षामा के लेखिदियो भने एउटा झुकिएर यात्रा संस्मरण पनि परेछ यसमा भनेर लेखिदियो क्या त्यो रिभ्यू गर्ने मान्छेले। अब हेर्नुहोस् है त, अब यो नियात्रा लेख्दाखेरि म त कथा लेख्दा पनि त्यहाँ रियालिटी खोज्छु म होइन। आफैले भोगेको कुराहरू धेरै हुन्छ, आफ्नै कुराहरू पनि हुन्छ, आफ्नै समाजको आफ्नै चित्रणहरू हुन्छ। अनि त्यो साँच्चै हो कि जस्तो पनि लाग्छ क्या अरे होइन, मान्छेलाई कथा पनि मेरा त्यो पनि साँच्चै हो कि जस्तो लाग्यो क्या अरे, त्यसरी पनि लेखिदियो होइन। तर त्यो कथा थियो। अनि म यो लेख्ने कथाकै सन्दर्भमा एकचोटि म बनारस प्राय हिँड्न रुचाउँछु, घुम्छु। बनारस जाँदाखेरि एउटा मान्छेले जब चली ठन्डी हावा जब उठी काली घटा तुझ मुझको तुम याद आए भन्ने एउटा यस्तो मिठो गीत गाउँदै हिँडिरहेको थियो। त्यो मान्छे कस्तो थियो भने भिखारी थियो, हेर्नुहोस् है त, भिखारी थियो, झोला यस्तो भिरिराखेको थियो। त्यसले त्यो सर्दीको मौसम थियो त्यति बेला है, बिहानको बेला थियो, हामी गङ्गा किनार गइरहेको थियौँ। त्यसले मलाई यस्तो छोयो नि, म के लेखौँ भनेर धेरै उद्वेलित भएँ म। अनि पछि मैले त्यसलाई एउटा कथा बनाउन खोजेको छु, त्यो चाहिँ छापेको छैन, मैले अहिलेसम्म छापेको छैन। त्यो मैले कथा लेखेको छु, त्यसमा एउटा कथा लेखेको छु, आफ्ना कुराहरू धेरै जोडेर कथा लेखेको छु। अनि अब यो कथामा यात्रालाई प्रवेश गराउनु ठिक हो कि होइन भन्ने पनि एउटा प्रश्न आउँछ होला जस्तो लाग्छ मलाई। तर मैले यदि संस्मरण अथवा नियात्रा लेख्न सक्छु भने त्यो नियात्रा नै लेख्दा त्यसलाई चाहिँ न्याय गरेको हुन्छ होला जस्तो लाग्छ मलाई। जस्तो अब बनारसका गल्लीहरूमा त्यो रिक्सा, बुढोले रिक्सा हाँकिरहेको मैले देखेँ है, मलाई त्यो छोएर अहिलेसम्म लेखेको छैन मैले।
तर लेख्छु जस्तो लागिरहेछ। त्यो नियात्रै लेख्छु कि कथा लेख्छु म दुविधामा छु होइन। मैले संस्मरण पनि लेखेको छु। म एउटा स्मृति कति कति भनेर मेरो आत्मसंस्मरण पनि प्रकाशित छ। त्यसमा भेलोर गएका कुराहरू मैले लेखेको छु हो कि त्यो पनि नियात्रा नै हो एक प्रकारले। त्यहाँ भित्रको एउटा खण्ड छ, त्यो पनि नियात्रा नै होला जस्तो लाग्छ। अनि अब यो सन्दर्भमा कुरा गर्दै जाँदा कथा चाहिँ अब जस्तो म जागिर खाँदा ताप्लेजुङ बसेँ है, त्यहाँबाट परशु दाईसँग मेरो धेरै निकटता भयो विराटनगर बस्दा परशु प्रधान दाईसँग। अनि उहाँले भन्नुभयो तपाईँले ताप्लेजुङमा कति कथा लेख्नुभयो भनेर भन्नुभयो। मैले लेखेँ खोइ त्यति लेखेको छैन दाइ, लेख्नु सकिनँ होला त्यहाँ बसेर। ल अब तपाईँले पछि भए पनि 2-4 वर्षपछि भए पनि लेख्नुहुन्छ भनेर भन्नुभयो। त्यहाँबाट फर्केपछि साँच्चै मैले कथा लेखेँ ताप्लेजुङमा। त्यहाँको पहाडी जीवनलाई लिएर मैले कथाहरू लेखेका छु, छापिया छन्, सङ्ग्रहमा त्यो आइसकेको छ होइन। अब यस्तो छ मेरो यो अब लेख्नु मेरो प्रक्रिया। यसपछिका अरू प्रसङ्गहरू हामी फेरि अर्को राउन्डमा जाउँला। म यसपछि अब उहाँले भन्नुभयो कथाको लागि पनि भावभूमि चाहिँ यात्रा नै हो कि वास्तवमा यात्रा भनेको त्यस्तै कथा पनि उब्जाउँछ, कविता पनि उब्जाउँछ। म यहाँ चेतनाथ कणेल हरितलाई देखिरहेको छु। तपाईँले चाहिँ आसामको बारेमा कुरा गर्नुभयो, चेतनाथजीले पनि आसामको बारेमा पनि लेख्नु भएको छ। बङ्गलादेश जाँदाको पनि उहाँले लेख्नु भएको छ। उहाँ पनि उत्तिकै त्यो उहाँको कलम पनि उत्तिकै बेजोड रूपमा त्यो पनि चल्छ। म एकछिनमा आउँछु। तर म अहिले चाहिँ म गीता रेग्मीजी भाटा पुगेँ। म गीताजीलाई तपाईँहरू त एउटा मिसन नै बनाएर लेखकहरू, महिला लेखकहरू चाहिँ यो नियात्रा लेख्ने भनेरै पनि जानुभएको थियो भन्ने पनि मैले सुनेको छु। मलाई त्यो पनि अलिकति बताइदिनुहोस्। र त्यो सँगसँगै तपाईँलाई चाहिँ त्यो नियात्रा लेखनमा अथवा आख्यान लेखनमा तपाईँलाई चाहिँ भित्रबाट कोतर्ने त्यो तत्त्व चाहिँ के हो भन्ने कुरा अलिकति सेयर गरिदिनुहोस्। त्यसपछि म विजयजीबाट आउँछु। तपाईँ म्युट छ तपाईँको। मैले अनम्युट गर्दा पनि आफैले अनम्युट गर्नु त। नमस्कार। यो आज एकदम राम्रो भएको छ जस्तो लाग्छ। आफ्नो विधाको चिज आएर पनि हुनसक्छ। सबैलाई नमस्कार। मैले चाहिँ म पनि कथाबाट पहिला चाहिँ मेरो कथा सङ्ग्रह नै हो आएको। कथाबाटै मैले यात्रा सुरु गरेको हो। त्यसपछि युरोप गइसकेपछि मैले त्यहाँ पनि कथै लेख्छु भनेर कथाका पात्रहरू खोज्दै हिँडेँ र कथाकै त्यहाँ भेटेका मान्छेहरूका कथा पनि लेखेँ मैले, केही जसले मलाई आकर्षण गरेका थिए, जसले मलाई छोएका थिए। तर त्यहाँ घुम्दै गर्दाखेरि, त्यहाँ हिँड्दै गर्दाखेरि चाहिँ यो चाहिँ कथा लेखेर मैले यसलाई न्याय गर्न सक्दिनँ जस्तो लाग्यो र अनि मैले त्यसलाई नियात्रा लेखेँ। मैले नियात्रा लेख्दाखेरि के गरेँ भने मैले त्यहाँको केही चिज पनि टिपोट गरिनँ। यद्यपि म इतिहासको विद्यार्थी थिएँ र पोलिटिकल साइन्स पनि पढेको, इतिहासको विद्यार्थी भएका हिसाबले युरोपको र बेलायतको इतिहास मैले पढेको कारणले मैले धेरै कुरा थाहा पाउनु पर्ने थियो त्यहाँ जान अगाडि या त्यहाँ गइसकेपछि। तर मेरो दिमाग कस्तो भयो, मैले त्यतिखेर अनुभूत गरेको चिज भनेदेखि म एकदम ब्ल्याङ्क भएँ। किनभने घरको अनि पहिलोचोटि विदेश जहाँ मैले भारतको त्यो उसम्म नदेखेको मान्छे विदेश जाँदै थिएँ। घरको ब्यालेन्स यात्राको अनि त्यहाँ गएर कहाँ कसरी बस्छु भन्ने मलाई पुरा ठेगान नभइसकेको अवस्था नयाँ ठाउँमा जाँदै गर्दाखेरिको। त्यो अवस्थामा म गएका कारणले गर्दाखेरि म जिरो एउटा भर्खर नयाँ जन्मेको भर्खरको बच्चा जस्तो मात्रै मैले फिल गर्छु। मैले गरेँ त्यतिखेर चाहिँ त्यहाँ घुम्दाखेरि। र मलाई भान्जा विकल आचार्य र जयाजीहरूले असाध्यै माया गरेर त्यो बच्चा नै जसरी उहाँहरूले घुमाउनु भयो। किनभने यद्यपि त्यो कार्ड राखेर कार्डबाट बाहिर झिकेपछि म बाहिर निस्केपछि हाम्रो कार्ड पनि आफ्नै खल्तीमा राखेर त्यसरी घुमाउनु भयो। जब म युरोप आएँ, युरोप आइसकेपछि म एक्लै घुमेँ। त्यो एक्लै घुम्दाखेरि अस्ति पनि कुरा भएको थियो अनि दिपकजीसँग पनि फेरि त्यति बेला नि कुरा भएको थियो। तपाईँसँग गुगल थिएन भन्नुभएको थियो, मसँग फोनै थिएन। गुगलको कुरा त परै जाओस्। र मसँग एउटा क्यामेरा चाहिँ थियो, त्यो क्यामेरा सोनीको क्यामेरा थियो। अब त्यसले आफैले कहिलेकाहीँ सेल्फी खिच्थेँ र ती आफूले घुमेर हेरेका चिजहरू आएर घर आएर देखाएर म कुन कुन ठाउँ पुगेको रहेछु भनेर मैले घरमा आएर छोरा बुहारी भतिजा बुहारीलाई सोध्थेँ र म थाहा पाउँथेँ म कहाँ गएको रहेछु भनेर। भनेपछि म चाहिँ जाँदाखेरि कस्तो ठाउँमासम्म पुगेछु भनेदेखि एउटा ठाउँमा पुगेँ, मलाई आइडी माग्यो।
त्यो आइडी किन माग्यो, मसँग पासवर्ड बाहेक अरू आइडी केही कुरो हुने कुरो पनि त थिएन त्यहाँको। त्यो म जहाँ पस्न खोज्दै थिएँ त्यो त अदालत रहेछ भन्ने कुरो मैले पछि मात्रै थाहा पाएँ। अनि कस्तो हाँसो उठ्दो पनि कुरो छ। अनि कस्ता कस्ता ठाउँहरूमा गएँ, अनि त्यस्ता चिज जुन ठाउँ म इन्डियासम्म नदेखेको मान्छे गएर युरोप घुमिसकेर देखिसकेपछि त्यो नलेख्नु र त्यहाँका मान्छेहरूले मलाई गरेको माया सद्भाव र मैले जे सोचेको थिएँ त्यो फरक भेट्नु र जुन इतिहासका चिजहरू थियो, म त साँच्चै यहाँ नडाँटी भन्नुपर्दाखेरि भर्साइलको दरबारमा गएर त दरबार घुम्दै गर्दाखेरि एकदम ठगै लागेर अनि थचक्क बसेर पछाडि फर्केर हेर्दाखेरि नेपोलियनको फोटो रहेछ त्यहाँ। त्यो फोटो देखेपछि बल्ल मैले इतिहास जुन मैले पढेको चिज थियो ती कुराहरू मलाई रिकल भएर आयो। भनेपछि म यति अननोनली यति अब त्यो हेर्दाखेरि इन्जोयबल पनि भयो एकदम। मैले अब किनभने मैले विगत सम्झिनु छैन, आघात सम्झिनु छैन, केही पनि सम्झिनु छैन। मात्र मैले दृश्य मात्रै हेरेँ र दृश्य मात्रै आँखाले क्याप्चर गरेँ, क्यामेराले क्याप्चर गरेँ। ती क्यामेराका पनि त्यो के भन्छ त्यो हराएर ती सबै फोटाहरू मसँग रहेनन्। यद्यपि मेरो आँखामा ती सजीव भएर बसे। मैले कुनै टिपोट गरेको थिइनँ, तर लेख्न बसिसकेपछि त्यो किताब मेरो 9 महिनामा विमोचन भएको हो। त्यति छिटो पनि लेखिसकेँ जस्तो लाग्छ, किनभने अहिले पछिल्ला किताबहरूलाई 3 वर्ष 4 वर्ष लाग्यो। र बर्मा गएँ, बर्मा जाँदाखेरि, बर्मा थाइल्यान्ड मलेसिया जाँदाखेरि पनि हामी एक्लै महिलाहरू मात्रै 3 जना भएर हिँडेका थियौँ। त्यो पनि लेख्न आवश्यक लाग्यो, किनभने हाम्रो भन्दा फरक थियो वातावरण। अब अस्ट्रेलिया चाहिँ विकसित देश भएको कारणले त्यहाँको नलेख्दाखेरि हुन्थ्यो, किनभने सबैले धेरैले अस्ट्रेलियाको लेखेको पनि छ, फेरि नलेखेको भए पनि हुन्थ्यो। तर त्यहाँ जसरी मैले जे खोजी गरेँ त्यो खोजी गरेको चिज अरूले खोजेन होला जस्तो लाग्यो। किनभने विकसित देशमा गएर हामीलाई लाग्छ मान्छेहरू एकदम सम्पन्न छन्, एकदम खुसी छन्। विदेश युरोप बसेका या अस्ट्रेलिया बसेका मान्छेहरूलाई हामीले हेर्ने दृष्टिकोण कति फरक छ। तर त्यहाँको रुवावासी, त्यहाँका मान्छेले पाएको दुःखहरू, त्यसलाई पनि फेरि मैले नजरअन्दाज गरेर अब ती दुखी र अहिले ब्राह्मण र दलितका कुरा भए जस्तै अस्ट्रेलिया बस्ने मान्छेहरूलाई सबैलाई एउटै नजरले हामीले हेऱ्यौँ भने गलत हुन्छ। तिनका कुराहरू पनि ल्याउनुपर्छ, विद्यार्थीका कुराहरू या दुःख पाएका मान्छे। हुन्छ गीताजी, त्यो विविधताको बारेमा हामी अहिले एकछिनमा अलिकति छलफल गरौँला। विविधताको बारेमा अर्को चरणमा पनि हामी कुराकानी गरौँला। विजयजी सायद यो माइकहरू के तयारी गर्दै हुनुहुन्छ जस्तो लाग्यो। अघि हामीले शैलेन दाईको कुरा त्यति पुरा सुन्न पाएको छैनौँ है। म शैलेन दाईसँग एकछिन शैलेन दाई भेट्न पुगेँ। म शैलेन दाजु, अघि हामीले यहाँले भन्दै अलिकति आवाजमा डिस्टर्ब भयो। यदि मलाई सुनिराख्नु भएको छ भने अघिको भनाइलाई कन्टिन्यू गरिदिनुहुन्छ कि शैलेन्द्र साकार? कवि शैलेन्द्र साकार? दाजु सुन्दै हुनुहुन्छ मलाई? शैलेन्द्र दाई अघि के भन्दै हुनुहुन्थ्यो? माइक प्रष्ट नभएर सुनिएन। फेरि त्यसलाई अहिलेको कुरालाई अलिकति थोरै कन्टिन्यू गरौँ न। शैलेन्द्र दाईको मैले त्यति राम्रो सुन्न सकिनँ। विजयजी, तपाईँ तयार हो? डाउँदैन के पनि के हो? होइन, हामी सुनिरहेछौँ। हामी सुनिरहेछौँ। दाइले बोल्नुभयो भने हुन्थ्यो भन्ने लागिरहेछ मलाई। विजयजी तयार हुनुहुन्छ? विजयदेश थापा? ल, अब मैले शैलेन्द्र दाईको पनि केही समस्या आए जस्तो छ, प्राविधिक समस्या। मैले विजयदेश थापाजीलाई पनि आह्वान गरेको छु, उहाँको पनि केही प्राविधिक समस्या देखेँ मैले। म अब अरू साथीहरूमा पनि म जान चाहे। म चेतनाजीलाई म अलिकति केही समय, चेतनाजीले पनि चाहिँ आफूले पुगेका ठाउँहरूको राम्रो नरिवलको भात तपाईँले लेख्नुभयो होइन? त्यो नरिवलको भात उमानन्द टेम्पल जाँदा हामी अघि। ल, त्यो अलिकति कुनै आवाज आएको छैन, प्लिज हेरिदिनु न। बोलाउँ म?
बोल्नुहोस्। विधान साहब बोलौँ म? बोलौँ बोलौँ। हस्, नमस्कार, धेरै धेरै धन्यवाद आजको यो विशेष दिनको लागि, विधान सभा संयोजनको लागि अझै धेरै धन्यवाद। अहिले त्यही हो, मेरो खास गरेर 3वटा विधा अहिले बढी भनौँ न लेखिरहेको छु, कविता अनि नियात्रा र आलेखहरू, खास गरेर अलिकति समीक्षात्मक अनि अनुभूतिजन्य आलेखहरूमा म जोड दिइरहेको छु। र नियात्रा लेखाइमा खास गरेर म पहिलो प्रभाव त मेरो विदेश भ्रमण भनेकै बेलायत थियो, अनि बेलायततिर बरालिँदा भने तारनाथ शर्माको किताबै लिएर गएको थिएँ। अनि त्यति बेला चाहिँ आफूलाई ओहो यस्तै लेख्नुपर्छ भन्ने हुन्थ्यो, तर मलाई पछिल्लो अथवा त्यति बेलादेखिको प्रभाव पनि होइन, अरू लेखिसकेका छन् के लेख्नु भनेर मैले डायरी नै मेन्टेन गरिन्छु कि त्यो बेलामा। जुन बेला म 24-25 वर्षको थिएँ, 2-3 वर्ष बसेँ, त्यति बेला त ताना शर्मा लेख्नु भएको छ, अर्को लेखिसकेको छ, के लेख्नु र त्यही पढ्दा भइहाल्यो नि भन्ने खालको अनुभूतिले मलाई अलिकति डायरी लेखनमा छुट्याइदियो। म अहिले अमेरिका गएको, बेलायत गएको, आयरल्यान्ड गएको, ती डायरीहरू छैनन् कि जुन चाहिँ मलाई बेसरी छुटेको अनुभूत हुन्छ। र पछिल्लो समय चाहिँ खास गरेर अब साहित्यिक जगतमा यहाँहरूसँग सम्पर्कमा आएपछि यहाँहरूको आलेखबाट लेखाइबाट म प्रभावित छु र मलाई पनि केही लेखौँ लाग्छ। अब प्रशान्तका छालहरू पढ्ने बित्तिकै बेलायततिर बरालिँदा, अब दिदीजीको अन्डमान निकोबार, अनि पछिल्लो चाहिँ पवन सरको युरोपको झझलको, यी थुप्रै रचनाहरूले मलाई पनि केही लेखौँ त बनाएछन्। अझै हाम्रो खुद्रा निफाउने लेख्न सक्ने रामप्रसाद पन्तजीको लेखेपछि ओहो त्यत्रो डायरी त म मेन्टेन गर्न कहिले पनि सक्दिनँ जस्तो लाग्छ कि। त्यो ठिक हो कि कुन खालको ठिक हो, कहिले त्यही भएर मेरो नियात्रा लेखाइ मध्यधारको हुन्छ, अलिअलि नियात्रा जस्तो, अलिअलि संस्मरण मिसिए जस्तो। त्यस कारण अब यसको सही पहिचान चाहिँ थाहा छैन। मैले अब इला दिदीको एकचोटि पढ्दाखेरि यो कथा हो कि नियात्रा हो भन्ने छुट्याउनु, जस्तो अघि नारायण तिवारी सरले पनि भन्नुभयो, नियात्रा र कथा छुट्याउनु पनि गाह्रो अवस्थामा म पनि कहिलेकाहीँ त्यो अन्यलमा पर्ने गरेको छु। र अर्को चाहिँ म हरेक ठाउँमा जाँदाखेरि अलिकति त्यो ठाउँको कि त मैले फरक अनुभूति गर्नुपर्छ कि पहिला नलेखिएको हुनुपर्छ, त्यो जुन ग्याप छ त्यो खोजीमा म हुन्छु। अनि त्यसपछि बल्ल आजकल त गुगल आदि कुराहरू भयो, तर गुगल आदि कुराहरू स्पष्टै छुट्टिन्छ। यो चाहिँ सङ्कलित सूचनाको भरमा टेबलमा लेख्न बस्या हो भन्ने कुराले कसैलाई प्रभाव पार्दैन। अहिलेको लेखाइ त त्योभन्दा भिन्नै हुनुपर्छ। त्यस कारण सबभन्दा आफू कहाँनिर सहभागी हो, त्यहाँ आफ्नो अनुभूति, आफ्नो सहभागिता र आफ्नो टिमको पनि सहभागिता जसले देखाउन सक्यो त्यो नियात्रा राम्रो हो कि भन्ने फिलिङले मलाई पनि त्यो तर्फ लेख्न प्रेरित गर्छ। म यहाँले लेखेका थुप्रै देखाएको छु, 2-3 जना यात्रा गर्नुभएको छ, अथवा श्रीमानसँग श्रीमतीसँग श्रीमान यात्रा गर्नुभएको छ, तर आफूले एउटा पार्टनरलाई छोड्नु भएको छ। मैले थुप्रै पढेको छु। त्यो चाहिँ यहाँहरूलाई पनि मेरो अलिकति अनुरोध, उहाँ चाहिँ निष्क्रिय, आफू चाहिँ पूर्ण सक्रिय देखिनु भएको छ। त्यस कारण त्यो नियात्रा लेखाइमा यदि जोडी यात्रा हो भने त्यो पनि सहभागी हुनुपर्छ भन्ने मेरो मान्यता हो। थ्याङ्क यू विधान सर, अहिलेलाई यति। हस्, धन्यवाद चेतनाथ सर। त्यसपछि ललिता दोषी छोटो केही थप्नुहोस् त ललिता। ललिताका पनि विभिन्न आयाम छन् लेखनमा। हजुर दर्शन सम्पूर्णमा म चाहिँ हजुरहरूको सुने साह्रै खुसी लाग्यो, अलिकति ऊर्जा पनि थपियो यहाँहरूको सुनेर। मलाई चाहिँ घटना र परिवेशले धेरै छोयो भने म लेख्ने गर्छु। मेरो बाल सिर्जनाहरू पनि, कथाहरू पनि विभिन्न ठाउँमा गएको सिर्जना भएका छन्। यही नै हो, मलाई घटनाले धेरै प्रभाव चाहिँ घटनाले पार्छ। ठिक हो ललिता, धन्यवाद। गङ्गा लिगल चाहिँ लामो समय अमेरिका पनि बस्नुभयो। गङ्गा लिगल अहिले हामीसँग हुनुहुन्छ। उहाँको जीवनको एउटा कालखण्ड उच्च शिक्षामा बित्यो, क्याम्पसमा पनि हुनुभयो। उहाँ आध्यात्मिक खालको जीवनमा पनि बस्नुभयो र उहाँ चाहिँ बाहिर विदेशमा पनि उहाँ बस्नुभयो। गङ्गा लिगल सुन्दै हुनुहुन्छ भने अनम्युट गर्नुहोस् त आफूलाई। तपाईँलाई मैले अनम्युट गर्दा भएको छैन। आफ्नो डिभाइसलाई अनम्युट गर्नुहोस्, बोलेको सुनिएन। माइकलाई अनम्युट गर्दै, माइकमा यसो काटिएको छ रातो, त्यहाँ थिचिदिनु भयो भने त्यो चाहिँ अन्त ल्यापटपमा हो भने त्यहाँ गएर कर्सर राखिदिनुहोस्, अनम्युट गरिदिनुहोस्। आवाज आएन। त्यसो म अहिले गङ्गा लिगल त्यो एकचोटि हेर्दै गर्नु होला। यहाँको आवाज हामीले सुन्न सकेनौँ, म्युटै भइरहेछ। म राधिका गुरागाईँतिर आएँ अब।
राधिका गुरागाई। आयो नमस्कार। तपाईँ हामी भारतका कतिपय ठाउँहरूमा भ्रमणमा पनि हामी सँगसँगै छौँ। हजुर सबैमा नमस्कार। हजुर हामी यहाँहरूको सार गर्वित यस्ता मिठा अनुभवहरू आफ्नो यात्रा नियात्राका सुन्ने मौका आज यहाँहरूसँग जुरेको छ। सर्वप्रथम त वास्तवमा साहित्यका विभिन्न विधाहरू छन्, तर पनि विभिन्न विधाहरूमा कलम चलाए पनि प्रिय विधा भनेको मेरो त कवितामै धेरै कलम चलाएछु क्यारे। हुन त साँच्चै भन्नु पर्दाखेरि यो यात्रा संस्मरण भनौँ होइन, आफूले कुनै नयाँ ठाउँमा गएपछि त्यहाँ देखेका भोगेका कुराहरूलाई कुन कुन ठाउँमा हामीले राम्रो मनले छोयो भने त्यस्ता नोटहरू टिपोट गरेर घरमा ल्याएर घरमा आएपछि त्यसको एउटा संस्मरण पनि मैले नलेखेको होइन, मैले धेरै लेखिरहेछु। तर कस्तो मेरो चाहिँ यस्तो किसिमले बगेछ कि त्यो कवितात्मक शैलीमा गइहाल्ने। कुनै लेखेँ भने जस्तो कलकत्ता गएर म 2 महिना बसेँ, त्यो 2 महिनामा एकनासको रिजर्भमेन्ट जाने आउने अनि होटलमा खाना खाने हामी ग्रुपमा साथीहरूको, अनि त्यो बाटो देखेका भोगेका कुराहरू सबै मैले त्यो एउटा यात्रा संस्मरण जस्तो लेख्ने भनेर सबै टिपोट गरेर लेख्न खोजेँ। तर त्यो चाहिँ कस्तो भयो भने त्यो कवितात्मक शैलीमा गइहाल्यो। सबैले भने तपाईँ शीर्षक राख्नुहोस् सहरभित्रका अंशहरू भनेर। किन यो कहाँ न यात्रा न यात्रा केही पनि भएन, तपाईँको कविता नै भयो भने। अनि मैले चाहिँ त्यो लेख्न भनेर कति लेख्न कोसिस गर्दा पनि त्यो शैलीहरू चाहिँ सबै कवितात्मक शैलीमा गएको हुनाले मैले धेरै चाहिँ कवितामै अब मेरो चाहिँ अरूमा जति लेखे पनि त्यस्तो किसिमको चाहिँ नहुने रहेछ भन्ने चाहिँ एउटा मनमा। तैपनि मलाई लेख्न त म लेखेको छु, मैले गीत गजल अब कवितामा त यतिकै छ। अब यो यात्रा संस्मरण कथा लघु कथाहरू पनि नलेखे होइन, लेखे हौँ। तर त्यो कस्तो हुन्छ भने अब लेख्दै जाँदाखेरि शैली चाहिँ अब धेरै कविता लेख्ने भएर क्या हो त्यो कवितात्मक शैलीमै जाँदो रहेछ जस्तो लागेको क्या मलाई नि। त्यही भएर मैले चाहिँ प्रायः जसो मैले कवितामै कलम चलाइरहेको छु। हस् त, धन्यवाद। हस्, धन्यवाद धन्यवाद ठिक छ, हामीलाई कहाँबाट के आवाजहरू आइरहेछन्। र म अब अलिकति थोरै गोविन्दमान सिंह सर कहाँबाट के आउँदैछ, गङ्गाजीकोमा होला। मैले के कुरा चाहिँ भन्न चाहे, जस्तो मेरो कुरा गर्ने हो भने मैले कथा पनि लेखेको छु, कविता मैले प्रशस्त लेखेको छु बाहिरका ठाउँहरूसँग। जस्तो मैले अघि भने नि, म जुन जुन देशहरूमा गएँ यति देशहरूमा 25-26वटा देशहरूमा हरेक देशहरूको चाहिँ प्रसङ्गसँग मिल्ने खालका केही कविताहरू पनि मैले लेखेको छु, कथाहरू पनि लेखेको छु। यहाँहरूले लघुकथा कुनो यदि हेर्नुभएको छ भने मैले लघुकथा कुनोमा मैले पोस्ट गरेका कतिपय लघुकथाहरू कुनै नर्वेका छन्, कुनै जर्मनीका छन्, कुनै नेदरल्यान्ड्सका छन्, कुनै अमेरिकाका छन्। मलाई एकचोटि नारायण तिवारी आफैले त्यस्तो आफै पनि बाहिर घुम्दा त्यो कथा लेख्नु भएको छ र उहाँको कथा नियात्रा हो कि कथा हो भन्ने कुरामा अरूले पनि क्वेसन गरेका छन्। उहाँ आफैले पनि मेरो लघुकथामा चाहिँ होइन यो नियात्रा हो कि लघुकथा हो भनेर उहाँले पनि कमेन्ट गर्नुभएको छ। अनि त्यो अथवा उहाँले एउटा कमेन्ट कस्तो नि गर्नुभएको छ भने यसरी यात्रा संस्मरणलाई पनि लघुकथाको रूपमा पनि ढाल्न सकिँदो रहेछ, यो पनि राम्रो कायदा हो भनेर पनि गर्नुभएको छ। अनि हामीलाई घोच्नका लागि कुनै पनि चिज भए पनि, भित्रबाट आउनका लागि कुनै पनि चिज भए पनि वास्तवमा हामी आफू जुन विधाबाट प्रभावित छौँ त्यो विधाका कुराहरू हामी लेख्दा रहेछौँ। चाहे त्यो कथा होस्, चाहे नियात्रा होस्, चाहे यात्रा उपन्यास किन नहोस्, चाहे कविता होस्, चाहे निबन्ध होस्, सुललित निबन्ध होस् भने हामी त्यस कारणले अब यसरी हेर्दाखेरिमा एउटा चिज मैले अहिले अलिकति यो थोरै आयाम मैले परिवर्तन गर्न चाहेको के हो भने संसारमा सबै लेखकलाई त्यसरी घुम्ने उनीहरूसँग क्षमता पनि हुँदैन, अवसर पनि प्राप्त हुँदैन। घुम्नु भनेको आफैमा
त्यो आर्थिक उपार्जन र आफूसँग भएको आर्थिक हैसियतसँग पनि सम्बन्ध राख्ने कुरा हो। त्यसैले के जोसँग त्यो घुम्न सक्ने क्षमता छैन तिनीहरू उत्कृष्ट लेखक हुन सक्दैनन्। अथवा बाहिरका कुराहरू लेख्दाखेरिमा जो घुमेर आएका छन् उनीहरूको एउटा प्रभाव छुट्टै हुन्छ। अब अझ मैले यहाँ विजयजीको साउन्डको के गाह्रो भयो भन्नुभयो। विजयजी नै अमेरिका गएर फर्केर आएर त्यत्रो एउटा यात्राको पुस्तकै लेख्नु भएको छ, उहाँको पनि मैले सुन्न पाइनँ। सायद अब हामी सबैले सुन्न पाएनौँ विजयजीकोमा। तैपनि म फेरि अनम्युट गर्ने कोसिस गरेँ। आफूलाई अनम्युट गर्नुहोस् त विजयजी, तपाईँको म्युट छ, अनम्युट गर्नुहोस्। अब बोल्नुहोस् त, अब बोल्नुहोस् त। हो, अघि धेरै बेरदेखि त मैले साउन्ड नै सुनि। ल सुनिएको छ, ल सेयर गर्नुहोस् आफ्ना कुराहरू। म सोलेन दाइबाट एकछिनपछि आउँछु। टाइम गयो। अब सुरु त मैले पनि कविताबाटै सुरु गरेको हुँ र पहिले धेरै उपन्यासहरू पढ्ने गर्ने बानी बसे तापनि, सुन्ने बानी बसे तापनि कविताहरूबाटै सुने। र कविता लेख्दाखेरि चाहिँ नि मेरो अलिकति बेग्लै ढङ्ग हुन्छ कि, किनभने म कुनै फुल देख्छु, कुनै आकाश देख्छु, प्रकृति, डाँडा काँडा, हिमाल सबै देखेर म त्यस विषयमा भन्दा वर्तमान विकृति विसङ्गति प्रति खोजपेज गएर अलिकति त्यतापट्टि लेख्नलाई मलाई इन्ट्रेस्ट लाग्छ र अलिकति व्यङ्गात्मक कविताहरू नै म धेरै लेख्छु। र धेरै व्यङ्गात्मक कविताहरू लेख्दाखेरि अनि एकचोटि त मलाई कस्तो हो भने खालि यो नेगेटिभ मात्रै सोच्ने हो कि क्या हो व्यङ्ग भनेर साथीहरूले भन्लान् भनेर लाज पनि लाग्यो। र अनि मैले गीत लेख्न थालेँ। अनि गीत लेखेँ, एउटा गीतको सङ्ग्रह प्रकाशित गर्ने 30-35 वटा गीत रेकर्डिङ पनि भयो। त्यसपछि अलि छिटो छिटो छोटो समयमा सुन्नलाई सजिलो हुने चट्ट परेको लागेर मैले मुक्तक लेखेँ, मुक्तक सङ्ग्रह पनि निकालेँ। अनि त्यसपछि मलाई नियात्रा लेख्न मन लाग्यो। अनि नेपालको यो कर्णाली प्रदेश, कर्णाली अञ्चलको, अनि गण्डकी धवलागिरी अञ्चलको, अनि यता यो मानसरोवरसम्मको यात्राको नियात्रा लेखेँ। र मानसरोवरमा पुगेर पनि अलिकति 1-2 घन्टा टाइम पाएको थिएँ। मैले चाहिँ नि त्यो टाइमलाई किन खिलाफ फालौँ भनेर साहित्यिकै सृजनापट्टि त्यहाँ नलेखे पनि भनेर कवि गोष्ठी नै गरेँ मैले। हाम्रो वरिष्ठ पत्रकार हरिहर बिहारी पनि हुन्थ्यो, उहाँलाई सभापति बनाएर त्यहाँ कवि गोष्ठी पनि गरेँ। अनि कविता, त्यसपछि मुक्तक लेखेँ। अनि नियात्रामा अनि अमेरिका पुगेँ। अमेरिकामा 7-8 वटा स्टेट घुम्दाखेरि ठाउँको छोटो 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 व्याख्या गरेँ। त्यसपछि अर्को नियात्रा फेरि यो श्रीलङ्का, थाइल्यान्ड, भारतको मिसाएर अर्को लेखेँ। अब मैले लेख्दाखेरि के भने नियात्रामा चाहिँ नि जहाँ पुगे पनि त्यहाँ ठाउँको इन्फर्मेसन कस्तो छ, के छ, केले छोयो, कस्तो प्रकृति हो, त्यो बुझ्ने पाठक वर्गले सर नगए पनि त्यो ठाउँको विषयमा थाहा हुनुहोस् भन्ने मेरो इच्छा हुन्छ। र म धेरै सरल र सिधा हिसाबले लेख्छु। अलिकति वर्णन गर्ने किसिमले पनि हुन्छ, किनभने त्यो ठाउँको लागि मैले त्यो फोकस पार्न खोज्छु। र अलिकति साहित्य र अलिकति लेख्ने धेरै छन्। स्ट्यान्डर्डका नियात्रा पनि पढ्दाखेरि यसो पढ्दाखेरि बुझ्न कोसिस गर्दा कुनै कुनै चाहिँ आफैलाई निन्द्रा लाग्ने भावनाले र धेरैभन्दा धेरै पाठकले बुझुन्, एकदम दिक्कत साहित्यकारले नभएर स्कुलको विद्यार्थीले पनि बुझुन् भन्ने हिसाबले म सकेसम्म सरल बोलचालको भाषामा लेख्न मन पराउँछु। र यसरी मेरो गीत, कविता, पुस्तक, नियात्रा चारै विधामा छ। केही लघु कथा पनि छन् तर थोरै छन्। हस्, धन्यवाद, धन्यवाद विजयजी। अब गङ्गा लिगल, तपाईँ बोल्नुहोस् त गङ्गा म्याडम। सम्पूर्णमा हार्दिक अभिवादन प्रकटाउँछु। अब मेरो नाम थाहा भइहाल्यो हजुरहरूलाई। अनि म चाहिँ खास गरिकन कविता विधा मलाई मनपर्ने विधा भन्नुभयो। बाल्यकालदेखि नै, बाल्यकाल भन्दाखेरि हामी सानसानो हुँदाखेरि सानसानो क्लासमा पढाइ थुप्रै साथीहरू, त्यसमध्ये 2जना साथी हामीले कुद्नु थियौँ। श्रीलक्ष्मी मल्ल भन्ने थियो कि। अनि उनको अचानक दुर्घटना भयो। त्यो बेलामा कस्तो थियो भने हामी खुब पौडी खेल्थ्यौँ बच्चाहरूमा। मेरो घरको पछाडिपट्टि एउटा स्विमिङ पुल थियो। हामी सबैले 6 बजेदेखि खुब पौडी खेल्थ्यौँ। पौडी खेल्न यति पोख्त भइसकेका थियौँ कि अनि त्यो पौडीलाई लगेर उनले के गरिन् त नदीमा, बालमन त हो, नदी र पोखरी उनले छुट्याउन सकिनन्। त्यहाँ त त्यो बेलामा उनको अब आफ्नो परिवारसँग जाँदाखेरि त्यहाँ त पौडी खेल्ने बिहान सबैले उठेर नुहाउनु भन्दाखेरि नुहाउनु जाँदाखेरि 60 घुमटले तानेर लाग्छ।
त्यो दुर्घटनाको अब त्यो आवाज अब सहरमा आइपुग्यो तानसेनमा। हामी त यति स्तब्ध भयौँ कि म त एकदम कस्तो भयो, यति मनपर्ने यति मिल्ने साथी भने त्यो बिना हामी एकछिन पनि नबस् त्यस्तो साथी हुँदाखेरि अचानक मलाई के भयो त कविता पो आयो। जबकि कविता भन्ने थाहै थिएन यो बच्चा अवस्थामा। कविता आयो, कविताको शीर्षक सुधा आइदियो मलाई, सखी वियोग भन्ने शीर्षक पनि आइदियो ल हेर्नु अचानक। अनि त्यो शीर्षक आएपछि मैले अनि घरमा गएर ल मलाई त खुरुखुरु लेख्न पो आयो कविता। 5 प्याराग्राफको कविता 4-4 लाइनको मैले मजाले चाहिँ लेखेर राखेँ। मलाई यस्तो भयो अब त्यो दिनदेखि एउटा कविता लेखेन भने म सोच्न नसक्ने भएँ। कवितातिर त्यस्तो धर्रा छुट्यो। अब त्यो एउटा दिनको एउटा राति लेख्दा लेख्दा त्यति बानी पऱ्यो कि दिनको 10 वटा पनि लेख्न लाएँ, हुँदा हुँदा 50-15 वटा पनि लेख्न लाएँ। त्यस्तो कवितामा इन्ट्रेस्ट बढेर गयो है। अनि पछिको समय आयो। अनि त्यो साथीको यति याद आउने जहिले पनि अब त्यो साथीको मैले अवश्य स्मरण राख्छु भने मैले अटोट गरेँ सानै उब्जामा अटोट गरेँ। तर त्यो धेरै समय गुज्रियो, मैले सकिनँ है। अब तर मेरो लेख्ने चाहिँ निरन्तरता बढ्दै गयो, कविताकै रूपमा बढ्दै गयो। अनि अब क्याम्पस पढाएँ, त्यसपछि अमेरिका जाने बेला भयो। अनि अब त्यो कवितालाई मैले जतन गरेर राखेर त्यहाँबाट नेपालमै 3-4 वटा किताबहरू लेखेँ मैले। अनि त्यो किताब त्यहीँ विमोचन गरियो। त्यहाँबाट अमेरिका गएपछि जति लेख्ने काम मेरो सबै अमेरिकामा भयो, किनकि त्यहाँ धेरै फुर्सद पनि भयो। अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्षको रूपमा पनि मैले बस्नुपर्ने भयो त्यहाँ। अनि त्यो काम पछि त मेरो त्यो फुर्सदको समय भयो। अनि त्यहाँ चाहिँ मैले यति लेख्न लाएँ कि 2 दर्जन किताब त्यहीँ लेखेँ भने पनि भयो। अनि त्यसमध्ये 3-4 वटा नेपालमा लेखेर अरू सबै उतै लेखेर विमोचन गरेर कहाँ। अनि त्यो बेलामा मैले मौका पाएपछि मेरो साथीको स्मरण मलाई लेख्नै पर्छ भन्ने भएर मैले सखी वियोग खण्डकाव्य लेखेँ। खण्डकाव्य लेखेर त्यो खण्डकाव्यले लेखेर अनि विमोचन गर्ने चाहिँ वासिङटन डिसीमा भयो। फेरि त्यही बेला परेको थियो। अनि त्यो चाहिँ विमोचन त्यहाँ गऱ्यो। अनि त्यसबाहेक अन्य यात्रा पनि अब धेरै घुम्न पनि पर्यो। कन्भेन्सनमा गइराख्नु पर्थ्यो अध्यक्षहरूलाई ठाउँ ठाउँमा है, अमेरिकाको धेरै ठाउँमा जानु पर्थ्यो। अनि त्यस बेला नियात्रा लेखेँ, कथा लेखेँ, कविता लेखेँ। त्यसपछि अनि उपन्यास पनि लेखेँ मैले। अनि त्यस्तै गरिकन धेरै विधाहरूमा हात हालियो। तर मनपर्ने विधामा कविता नै भयो मेरो सबभन्दा। लेख्न त अहिले मैले धेरै अरू विधाहरू पनि मुक्तक हाइकुहरू सबै किसिमको होइन के अरे गजल इत्यादि सबै लेख्छु मैले। तर मेरो मनपर्ने विधा भन्दाखेरि कविता नै आयो धेरै जसो। अनि त्यसमा मैले एउटा सानो कविता छ यो खण्डकाव्यको, यसो पढौँ सर? त्यो हामी अर्को राउन्डमा जाउँला। अहिले हामी एउटा छलफलको चरणमा छौँ अघि। म अहिले यहाँलाई मैले यतिकै रोकेर म शैलेन दाईसँग अझ हाम्रो कुराकानी बाँकी छ। उहाँको प्राविधिक हिसाबले के गडबड भएको मैले कुरा बुझिनँ। शैलेन दाई, तपाईँको अघिदेखि नै पूर्ण भएको छैन, वाक्य सुरु भएको छ, पुलिष्ट पाउनु बाँकी छ। खै बिजी त म्युट अनम्युट भइरहँदो रहेछ। अनि ल ल ल ल सुनाउनुहोस्। अहिले हामी सुनेका छौँ। ल मित्रहरू, अब 2046 सालसम्म मैले कविताहरू चाहिँ खास गरिकन सामाजिक राजनीतिक विभिन्न विषय सामाजिक विषयमा बढी लेख्दै थिएँ। र त्यसमा अलि नयाँ बिम्बहरूको प्रयोग गरेर, जस्तो सर्पहरू गीत सुन्दैनन् होइन, यी सब कुराहरू लेख्दै थिएँ। त्यसपछि मैले एउटा के विचार आयो भने कथ्य कायाकल्प भन्ने मैले एउटा विचार लिएँ। एउटा कन्टेन्ट मेटामर्फोसिस, कथ्यलाई नयाँ किसिमले लेखौँ, नयाँ चेन्ज गरौँ, परिवर्तन गरौँ। बिम्बहरू जुन प्रयोग भइसकेका पुराना बिम्बहरूलाई नलेख्ने, नयाँ किसिमले लेखौँ। अब त्यसमा के भनेदेखि अब कसैले अब बुझ्दैन, अप्ठ्यारो भयो, अलिक कडा भयो भन्ने पनि अब सबैलाई बुझ्ने किसिमले लेख्ने हो त क पनि बुझ्दैनन्, धेरैले एबिसी लेख्ने बुझ्दैन होइन। त्यसैले सबैले बुझ्ने लेख्ने भन्ने कुरा त उयो असम्भव कुरा हो। तर के भने अब आफूलाई चित्त बुझ्ने किसिमले लेख्नु पर्यो। त्यस कारणले कथ्य कायाकल्प भन्ने मैले भने। र कथ्य कायाकल्प भन्नुको अर्थ के थियो भने कथ्यलाई कायाकल्प गर्ने, चेन्ज गरिदिने र त्यसलाई नयाँ किसिमले नयाँ पाराले भन्ने। र यस किसिमले मैले त्यसपछि अब बाहिर पनि जाने मौका, जापान होइन, अमेरिका, विभिन्न देशहरू पनि घुम्ने मौका अब मिल्यो अफिसबाट पनि। र अब छोराछोरीको कारणले पनि जानु पर्यो विदेश, त्यसले मैले यात्रा पनि लेखेँ, कथाहरू पनि लेखेँ। मलाई खास गरी मनपर्ने कविता र कथा नै म लेखिरहन्छु। र यात्रा पनि लेखेको छु र अहिले कहिले विचार पनि लेख्छु। र तर के भने मूलत म कविता नै लेख्ने कवि रहेछु भन्ने जस्तो लाग्छ मलाई। किनभने मैले भर्खर एउटा किताब मेरो छापेको छ, संस्मरणको किताब, भोजपुरे हुलाकीका सन्तान। त्यसमा पनि मेरो बिचमा कविता आएछ। बिचमा मलाई कविता आइरहेकोले त्यो संस्मरण लेख्दा पनि मैले कविता लेखेको छु। त्यसले गर्दा म मूलत कवितामै सोच्दो रहेछु भन्ने लाग्छ।
र मेरो कवितामा अब कस्तो के छ भन्ने कुरा त म आफूले के भनौँ, तर मलाई मनपर्ने विधा हो कविता नै विधा। धन्यवाद। ठिक हो दाइ, धन्यवाद। र शैलेन दाइको यति कुराहरू पनि सुनियो। लगभग हामी चाहिँ एक चरण चाहिँ हामीले छलफल गऱ्यौँ। म गोविन्दमान सिंह कार्की सरलाई आवाज दिइरहेको छु, उहाँले चाहिँ कुनै रेस्पोन्स जनाउनु भएको छैन, स्क्रिनमा चाहिँ देखिनु भएको छ। म अब मञ्जुदीपतिर गएँ फेरि म। अब यो दोस्रो चरणमा हामी के कुरा गर्न खोजेको भने यसमा आफ्नो एउटा छोटो संक्षिप्त रचनासहित, धेरै लामो होइन कि, अब यो लेख्ने कुरामा यदि यात्रालाई पनि हामीले मिसाइदियौँ भने यात्रा गर्न नसक्नेहरू त त्यसबाट वञ्चित हुने भए। म दिपक भाइबाट आएको छैन है, दिपक भाइबाट म पछि आउँछु अहिले। अब यस कारणले फेरि म छुटेँ भन्ने नपरोस् भनेर मैले भन्नु खोजेँ, म पछि आउनेछु दिपकजीबाट। यदि हामीले यात्रालाई मिसाउने हो भने यात्रा सबैको सामर्थ्यको कुरा होइन, यात्रा सबैको बसको कुरा होइन, यात्रासँग अर्थ पनि जोडिया छ। कतिपय अवस्थामा यात्रासँग सामाजिक रीतिथिति परम्परा पनि जोडिया छ। मैले नाम चाहिँ नल्याउँ है, एकजना साहित्यकार, उहाँ महिला हुनुहुन्छ, उहाँको नियात्रा मैले पढ्दाखेरिमा उहाँले मलाई कस्तो म कहाँनिर गएर एकदम रन्थनीय भने नि, उहाँ बाहिर जानु भएको छ तर जति पनि प्रोग्राम हुन्छन् नि ती प्रोग्राम कुनै पनि उहाँले सेट गरेका प्रोग्राम होइन। उहाँको घरका चाहिँ श्रीमानले अथवा अरू परिवारका अरू सदस्यहरूले प्रोग्राम सेट गर्छन्, उनीहरू जहाँ जहाँ भन्छन् त्यही उहाँ पछ्याएर जानुपर्छ। त्यही पछ्याएर जाँदा यात्रामा त आफू नगएको ठाउँमा, नौलो ठाउँमा जाँदा पो लेख्नलाई मान्छेलाई उत्साह हुन्छ। पहिला गइसकेको ठाउँ र लेखिसकेका ठाउँ फेरि बाध्य भएर जानुपर्ने, चाहिँ अर्काको कार्यक्रममा हिँड्नुपर्ने हुँदा त झन् त्यसबाट राम्रो आफू प्रभावित भइँदैन। अनि ती खालका समस्या एक महिलालाई पनि होलान् भने दोस्रो कतिपय अवस्थामा पुरुषलाई पनि होलान्। आफू गइसके होला अथवा अर्को कोही सदस्यको कारणले होइन यहाँ पनि जाउँ न भन्दा जानुपर्ने चिज पनि हुनसक्छन्। त्यसले गर्दा त्यो सृजनामा हुनसक्ने कठिनाइ, किनकि सृजना नितान्त एकल हो। सामाजिकता आफ्नो ठाउँमा छ, श्रीमान श्रीमती नै भएर हामी गयौँ, साथी एकदम मिल्ने अभिन्न साथी नै हामी भएर गयौँ भने पनि त्यो चिज, त्यो वस्तुले पार्ने प्रभाव र त्यसबाट आफूभित्र जन्मिने साहित्य भनेको दुईजनाको नै अलग अलग हो। सँगै जाँदैमा एउटै कुरा जन्मिन्छ भन्ने छैन। यो कुरालाई प्रभाव पार्ने अर्को कुरा म त्यसलाई पनि के जोड्न चाहेँ भने साहित्यको सृजना भनेको पहिला पहिला कविहरूले स्वान्त सुखायो आफ्नै लागि भन्थे, अब आफ्नो लागि होइन रहेछ, अब त समाजको लागि हो रहेछ। यदि समाजलाई रूपान्तरित गर्नका लागि उनीहरूमा कुनै न कुनै प्रकारको प्रभाव राख्नका लागि हामीले साहित्यको सृजना गर्ने र त्यो साहित्यको अध्ययनबाट उनीहरूको जीवनमा पनि कुनै न कुनै खालको परिवर्तन आओस् भनेर कामना गर्ने त्यस्तो चिज रहेछ। यदि त्यसो हो भने के सबैका लागि उत्तिकै समान रूपमा उत्तिकै उपलब्ध छ साहित्य सृजना, अथवा जसलाई उपलब्ध छ उसको भूमिका बढी छ? म यो कुरामा अलिकति बढी फोकस्ड भएर आफ्नो थोरै कुरा राख्दिनँ र आफ्नो केही सानो छोटो 2 मिनटमा वाचन हुन सक्ने रचनाहरू छ भने पनि त्यो पनि वाचन गर्दिनँ। म यो राउन्डमा मैले आग्रह गरेँ, म मञ्जु दिदीलाई मैले आग्रह गरेँ। अब यो विदेशमा घुमेर कतिको प्रेरणा आउँछ अथवा आउँदैन भन्ने कुरा, कोही स्वदेशमै बसेर पनि कति कति ठुलो लेखिरहेको छ। भानुभक्त त कहीँ जानै परेन, भानुभक्त कहीँ जानै परेन। तर अब अहिलेको बेलामा त्यस्तो छैन, भानुभक्तको समय पनि होइन यो। जति उहाँ अहिले विधानजीले भने जस्तो जति धेरै चाहिने विधाहरूमा अध्ययन भयो, जति धेरै ठाउँहरू घुमियो, त्यति धेरै कविहरू, त्यहाँको वातावरणहरू, सामाजिक परिवेशहरू, त्यहाँको संस्कृतिहरू सबै देखिँदो रहेछ, सभ्यताहरू सबै देखिने। त्यसले अनेक अनेक कुराले प्रभाव पार्छ। एउटा कविलाई प्रभाव पार्नलाई ज्यादै ठुलो कुरा पनि चाहिँदैन। यहीँको घाँसले प्रभाव नगरे पनि अर्को विकसित देशको कुनै एउटा सानो एउटा घाँसले त्यसलाई प्रभाव पार्दैन। त्यो विकसित देशको राष्ट्रको के अरे घाँस भएर होइन। मलाई पनि त्यस्तो देश विदेशमा गएँ, सहभागी पाएँ मैले निमन्त्रणामा अथवा आफ्नै यस्तो आफ्नै, अब धेरै त आफ्नै त होइन, निमन्त्रणाहरूमै गएको हो। र बाहिर जाँदाखेरि चाहिँ ठुल्ठुलो कविहरूसँग पनि भेट भयो, उहाँको कविताहरू सुनियो। र यो अहिले छलफल हुँदाखेरि कुरा गर्दाखेरि चाहिँ मैले
कहाँ कहाँ त्यो प्रशान्त महासागरमा सूर्य अस्ताएको चिनले मलाई कति प्रभावित पारेछ। अनि त्यस्तै मिसिसिपीले त्यस्तै प्रभाव पारेछ। र फर्किँदाखेरि म प्राय जस्तो विदेशी मुलुकबाट फर्किँदाखेरि प्लेनमा आफ्नो ल्यापटपमा कविता लेखेर आउँछु, लेखिराख्छु के, प्राय जस्तो बानी नै छ। अनि त्यो ठाउँमा नलेखे पनि त्यो प्लेनमा बसेर त्यो सिन अगाडि ल्याएर कविता लेख्दै लेख्दै आएँ। कन्याकुमारी जो पनि गइरहेको छु, मान्छे साधारण ठाउँ हो, त्यहीँ बसेर मैले चाहिँ नि कविता लेखेँ। त्यस्तो हुन्छ कविहरूलाई, त्यस्तो चाहिँ नि हुने गर्छ। जस्तो एल्काट्रस भन्ने ठाउँ रहेछ, त्यो युएसमा आयोमा त्यो बन्दीहरूलाई राख्ने ठाउँ रहेछ। त्यहाँ पुगेर देखाएँ मलाई यति घतलाई, मैले अङ्ग्रेजीमा पुरै एउटा कविता लेखेँ, त्यहाँ छापिएको पनि थियो इत्यादि कुरा यो अरे। अब म एउटा एकदम सीमित कुराहरू, मेरो एकदम आन्तरिक मनमा लागेको कुराहरू कस्तो कस्तो स्थितिमा मैले कविता लेख्छु भन्ने जस्तो लागेर त्यो भन्छु म 2-4 लाइनमा। कविता लेखेको स्मृतिहरू मलाई छ कि त्यो पहिले कविता, अहिले त्यस्तो छैन मलाई। पहिले कविता लेख्दा लेख्दै कविताको शब्द सँगसँगै यति भाव बिराउँदै आँसुको थोपै पनि सँगसँगै जान्थ्यो। कविताका शब्द सँगसँगै आँसुको थोपा पनि सँगसँगै जान्थ्यो। त्यसरी पनि मैले भाव विभोर कविता लेखेँ। अहिले देख्दाखेरि त्यति भाव विभोर भएको छैन अहिले त, म त्यो बेलामा हेरिकन। अनि अर्को चाहिँ स्मरण किन, जुनेरी रातमा जुनको जब प्रकाश झ्यालभित्र आउँथ्यो अनि कोठामा त्यो जुनको प्रकाशमा बत्ती निभाएर त्यो जुनकै लाइटमा कविता लेखेको छु, त्यो एउटा स्मरण छ। अनि बत्ती निभाएर मैनबत्ती बालेर टेबलमा ब्ल्याक कफी राखेर कविता लेखेको मलाई सम्झना छ। अनि त्यस्तो सम्झना छ। अब अहिले यो जुन यो लकडाउनको समय छ नि, त्यो समय पनि मैले कविताहरूभन्दा पनि लघुकथा लेखेर एउटा लघुकथा पाएँ छ। यो कविता पाठ गर्नु भन्नुभएको थियो कि? छोटो 2 मिनेट एकदम छोटो 1 पेजको, मैले छोटै छानेको छु। 1 पेजको समय अलि घर्किरहेछ। ल 1 पेजको चाहिँ नि कविता म पढ्दैछु। विजय पराजय। आइन्स्टाइन, न्युटन र क्युरीले हार्नु परेको थियो, यसैले कि असत्यमा स्थापित सत्यको पराजय थियो। तथाकथित आदर्श नारीले धरती फाटेर माटो मुनि प्रवेश गर्नु परेको थियो। आहा, त्यो पराजय विजय भन्दा धेरै ठुलो थियो। एक दिन सबै प्रपञ्च र षड्यन्त्र खोलियो, अन्धकारलाई उज्यालोमा देखियो। घण्टा बज्दा नै सुनियो, पर्खालवारीदेखि पर्खाल पारीसम्म छिपेको अन्तरालबाट शून्य बजेको ध्वनिमा यीशु र गान्धीका पदचापहरू निरन्तर सुनियो। हल्ला खल्लामा नै चुपचाप प्रस्टियो। एउटा सत्य कथाको अमानवीय घटनामा झुन्ड्याइएको थियो, गोली ठोकिएको थियो, तरबारले टुक्राइएको थियो, राक्षसी हातले मार हानिएको थियो। महामानवको त्यति बेलाको रगतको पराजय विजय भन्दा लाखौं गुणा ठुलो थियो। धन्यवाद। राम्रो मञ्जु दिदी, धेरै धेरै धन्यवाद। यसपछि मैले चन्द्रप्रसाद भट्टराईलाई आग्रह गरेँ। चन्द्रप्रसाद भट्टराई पछि नरेन्द्र बहादुर श्रेष्ठ तयार भएर बस्दिन पनि मैले आग्रह गरेँ। मैले अघि विधानजीले उठाउनु भएको एउटा प्रसङ्गमा म अलिकति भनौँ पहिला, यो यात्रा गर्नु चाहिँ एउटा खर्चिलो काम हो भन्ने कुरो प्रसङ्ग चल्यो। त्यसो भएको हुनाले नियात्रा लेखन साँच्चीकै नै खर्चिलो चिज हो त भन्ने म अलिकति त्यतापट्टि जान चाहन्छु। त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन, किनभने यात्रा संस्मरण राम्रो लेख्नको लागि, नियात्रा राम्रो लेख्नको लागि मान्छे धेरै टाढा पुग्नुपर्ने, धेरै खर्च गर्नुपर्ने, विदेशै जानुपर्ने जरुरी छैन। अब अहिले एउटा उदाहरणका लागि भन्ने हो भने अब तारनाथ शर्माको मेरो प्यारो बरबोटे भन्ने एउटा साह्रै राम्रो मिठो नियात्रा छ। त्यो अहिले यहाँ हामीहरूले त्यो बरबोटे पुग्नु पर्यो भने 1000 रुपियाँ जानलाई, 1000 रुपियाँ आउनलाई, 2-3000 रुपियाँ त्यहाँ 5000 रुपियाँ बोकेर गयो भने बरबोटे आरामले पुगेर एक रात बसेर आउन सकिन्छ। अब त्यो त्यसकारण खर्चको हिसाबले त्यति उ छैन। अब जस्तै अब महाकवि देवकोटाकै पनि अब पहाडी जीवन भन्ने छ, त्यो अहिले उसमै छ, कोर्समा पनि छ, यात्रा संस्मरण नै भनेर। त्यसकारण यो के छ भने सबै यात्रा अघि पनि प्रसङ्ग चल्यो, सबै यात्राले टच गर्दैनन् र चाहिँ नि धेरै ठाउँ घुम्ने मान्छेका
नियात्रा राम्रा हुन्छन् भन्ने पनि छैनन्। खालि अनुभूति कति दिन सकिन्छ। अब अहिलेको आजको दिनमा चाहिँ के छ भने धेरै कुरा इन्फर्मेसनको लागि त नियात्रा पढ्नु जरुरी छैन। सबै चाहिँ हिजो आज गुगल हेऱ्यो भने जम्मै भेटिन्छ। अनुभूतिलाई कतिले त्यसलाई बेरेको छ, अनुभूतिले कति लपेट्न सकेको छ त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यति धेरै खर्चिलो हो जस्तो मलाई लाग्दैन। तर खालि एउटै कुरा चाहिँ हो, त्यो भने अरू सम्पूर्ण यावत विधा, साहित्यका यावत सम्पूर्ण विधाहरू, कथा, कविता, गीत, गजल, नाटक, उपन्यास, समालोचना कोठामा बसेर गर्न सकिन्छन्। यात्रा मात्र एउटा यस्तो, नियात्रा मात्र एउटा यस्तो विधा हो जसको लागि बाहिर हिँड्नै पर्छ। तर त्यो खर्चिलो चाहिँ अवश्य हुँदैन। त्यति खर्चिलो गर्न सके खर्चिलो पनि हो, नसके कम खर्चमा पनि चल्छ। धन्यवाद। त्यो कुरा कस्तो राम्रो कुरा। तपाईको कुनै नियात्राबाट एउटा सानो छोटो प्रसङ्ग नपढिकन मुखै सुनाउनु न कुनै एउटा त्यस्तो। त्यो यस्तो छ, रचना चाहिँ मेरो त्यस्तो सुनाउने अब लामा लामा 15-20 पेज कुनै एउटा प्रसङ्ग चाहिँ आफूले त्यो नपढिकन आफूले सम्झना भएको प्रसङ्ग ठ्याक्कै 1.5 मिनट 2 मिनटमा हुने खालको प्रसङ्ग नै सुनाउनु न भनेर गरे मैले। म चाहिँ त्यो के भने एउटा मेरो रचना छ इन नदीसँग बग्दछ यो मन भन्ने। त्यो रचनाको नाम छ इन नदीसँग बग्दछ यो मन भन्ने। त्यो जर्मनीबाट अस्ट्रिया जाँदाखेरिको हो। त्यो नदी इन नदी हो। त्यो इन नदीमा चाहिँ यति म त्यो नदीप्रति यति तान्यो मलाई त्यो नदीले। अरू त्यहाँ जङ्गल छन्, त्यहाँ हरेक छन्, सबै चिजबाट वर्णन गर्दै गर्दै गइएको छ। तर त्यो नदीले चाहिँ किन मलाई, म अहिलेसम्म एक लाइन पनि जीवनमा मैले कविता कहिले पनि लेखिनँ। कविता धेरै साधारण, प्रायः सबैजना मान्छेले कविताबाट सुरु गर्छन् साहित्यिक यात्रा 15-16-18 वर्षको उमेरबाट गर्छन् प्रायः, अझ त्योभन्दा कममा पनि गर्छन्। मलाई आजसम्म कहिले पनि एक लाइन पनि कविता फुरेन। तर त्यहाँ पुगेपछि चाहिँ नै कविता त मलाई आएन, तर अलिकति मेरो मन चाहिँ अलि कवित्वमय भएको थियो। त्यो चाहिँ यात्रा संस्मरणमा चाहिँ त्यो आउँछ, गद्यमै आउँछ, तर कवित्वमय भएर आएको छ त्यहाँनिर। अनि मलाई त्यतिखेर चाहिँ मैले पनि अलिकति कविता चाहिँ हात चलाएको भए मेरो एउटा कविता यहाँ आउने रहेछ, सिर्जना गर्न सकिने रहेछ। तर मलाई त्यतापट्टि गइएन। भएर त्यो कविता नभए पनि अलिकति त्यो किसिमको एउटा प्रसङ्ग चाहिँ मलाई सम्झना भइरहेको छ। वास्तवमा गद्य चाहिँ कविहरूले पनि लेख्नुपर्छ र संस्कृत साहित्यको एउटा सुक्ति छ, गद्यम कवीनाम निकसाम वदन्ती भन्छ। त्यो भनेको के हो भने गद्य लेख्न सक्ने क्षमता भनेको कविहरूका लागि कसी बराबर हो। त्यो त्यस कारणले हरेक कविले पनि गद्य लेख्न आवश्यक छ। त्यसैले देवकोटा चाहिँ पूजित हुन् कि त्यसरी हेर्दाखेरिमा। यहाँले आफ्नो त्यो संस्मरण सुनाउनु मलाई एकदम अत्यन्त खुसी लाग्यो। म अब नरेन्द्र बहादुर श्रेष्ठतिर गएँ। नरेन्द्र बहादुर श्रेष्ठ अनम्युट गर्नुहोस्, अनम्युट, तपाईँको डिभाइस म्युट छ। धन्यवाद। जब आन्दोलित हुनु पुगेँ, मन मस्तिष्कमा चस्सो दुख्न लाग्यो र वातावरण निकै धमिलिएको देखेपछि मैले एउटा कविता लेखेको छु। त्यो कवितालाई चाहिँ के भन्छ भने म देश हराएको मान्छे। यसपछि तयारी मैले बीचमा रोकेँ है, यसपछि तयारी पवन आलोक है, सजिलो हुन्छ। म देश हराएको मान्छे, म भनौँ हजुर प्लिज। म देश हराएको मान्छे, म युगदेखि त्रसित मान्छे। मलाई थाहा थिएन कुन लक्ष्मण रेखा कहाँ कोरिएको थियो भन्ने, मलाई थाहा थिएन कुन महादेश कहाँ छ भन्ने। साम्राज्यवादको रेखा कोर्ने महादेशभित्र, साम्राज्यवादको रेखा कोर्ने महादेशभित्र अर्ध पागल जै हाँस्न खोज्ने म। अनायास एक बिहान सूर्यको किरण, अनायास एक बिहान सूर्यको किरण प्रस्फुटित हुन्छ मेरो मस्तिष्कभित्र। आह्वानको शङ्खध्वनि गुन्जन्छ मेरो छातीभरि। म कता कता हराएको मान्छे, म कता कता हराएको मान्छे। विकासको मुहान खोज्न पहाड कन्दरा झार्दै हिँड्ने मान्छे। तराई फाँट फाँट छामी हिँड्ने मान्छे। उकाली ओह्राली र देउराली झार्दै हिँडेको मान्छे। कोशी कर्णाली र बुढी गण्डकी भित्रभित्र गहराई नाप्ने मान्छे। अनायास म भेट्टाउँछु आफ्नो लक्ष्मण रेखा, अनायास म भेट्टाउँछु आफ्नो लक्ष्मण रेखा। म मरे पनि मेरो देश बाँच्योस्, म मरे पनि मेरो देश बाँच्योस्। धन्यवाद। धन्यवाद।
धन्यवाद। उहाँले चाहिँ आफ्नो अलिकति संस्मरण सहितको कविता सुनाउनु भयो। पवन आलोक सर, तपाईँको डिभाइस म्युट छ सर। अब सुनिन्छ होला? सुनिन्छ सुनिन्छ। हुन्छ, म अब समय नलिउँ होला किनभने समय धेरै छैन। अनि कुराहरू त धेरै गर्नु पनि थियो नि त, तर पनि अब ठिकै छ। म एउटा सानो छोटो रचना मात्रै सुनाउँछु। यो चाहिँ अब छोटो भन्नुभयो हुनाले साह्रै छोटो छ चाहिँ। यो पुरानै कविता हो, पञ्चायतकालीन एकदमै त्यो एकदम बर्बरताको समयमा देशमा व्याप्त मुर्दा शान्तिप्रति व्यङ्ग गरेर लेखिएको यो धरहरा, शीर्षक धरहरा। यो चाहिँ रूपरेखामा 32 सालमा छापिएको थियो। निर्जन लेकमा भालुको शिकार भएका भेडा बाख्राहरू हेर्दै, निर्जन लेकमा भालु शिकार भएका भेडा बाख्राहरू हेर्दै चिन्ताले झोपिरहेको गोठालो चाहिँ मृत मान्छेहरू भएको यो मृत सहरलाई हेरेर पीरले 24 घण्टा बोलाइरहेछ। सक्यो, राम्रो। म यसपछि नारायण तिवारीबाट पुगेँ। के भयो मेरो खुलिरहेछ नि त, के भयो? एकदम खुल्या छ। तपाईले बोल्नुभएको हामीले सुनिरहेछौँ, तपाईको भिडियो पनि सुनेछौँ, स्वर पनि सुनेछौँ। अब के भन्नु पर्यो, के गर्ने? अब चर्चा सिद्धि के रचना तपाईलेसँग 2 मिनेट समय छ। तपाईँ लघुकथा सुनाए पनि सुनाउनुहोस्। तपाईँ अब एकदम राम्रा कथा लघुकथा लेख्ने व्यक्तित्व हुनुहुन्छ। म के भनौँ? अब खोइ, अब कथा लघुकथा त कति सुनाउने होला जस्तो भइसक्यो। अस्ति भर्खर लघुकथाको कतिचोटि गरिसक्यो है। एउटा म कविता सुनाउँछु। कविता पनि होइन, यो गजल हो है। गजल म धेरै लेख्ने मान्छे होइन, तर के परिदियो भने यो समसामयिक जस्तो छ क्या। कोरोना लागेपछि भर्खरै लेख्या हो। भर्खर कोरोना लागेपछि भर्खरै, अहिले त 2 महिना अगाडि होला। ल सुन्नु है त। अब यो गजल भयो कि भएन? अब विधानजी त गजलकार हुनुहुन्छ, गजल लेख्नुहुन्छ। ल, खटपटमा छन् मानिस यहाँ कोही धेरै उदास, खटपटमा छन् मानिस यहाँ कोही धेरै उदास। कस्तो व्याधि चल्यो हरे, कस्तो व्याधि चल्यो हरे दुनियाँभरि त्रास। कतै कर्फ्यू लागिसक्यो, कतै लकडाउन, कतै कर्फ्यू लागिसक्यो, कतै लकडाउन। उपाय पो के होला र सरकारको पास? घरै बसौँ केही हप्ता सेल्फ क्वारेन्टाइन, घरै केही हप्ता सेल्फ क्वारेन्टाइन। अर्को कुनै उपाय नै छैन अहिले खास। जो भाग्छन् भाकुन ईश्वर अल्लाह यीशु जे जे, जो भाग्छन् भाकुन ईश्वर अल्लाह यीशु जे जे। मन्दिर मस्जिद चर्च नगई मनमै देउन् बास। लागिसके सबै मुलुक रोक्न छेक्न यसलाई, लागिसके सबै मुलुक रोक्न छेक्न यसलाई। कोरोनाको महामारी रोकिनेछ आस। डाक्टरहरू रातो दिन खटेका छन् अहिले, डाक्टरहरू रातो दिन खटेका छन् अहिले। सातोली कोरोनालाई गर्नलाई नाश। जे भए नि ईश्वर होइन बचाउने मान्छे, जे भए नि ईश्वर होइन बचाउने मान्छे। हेर्दै जानु जित्छ मान्छे, मलाई पूर्ण विश्वास। धन्यवाद। राम्रो राम्रो। ल, जित्छ मान्छे। इल्या भट्टराई तयार हुनुहुन्छ? इल्या भट्टराई तयार छु। स्वर सुनिएछ? सुन्न त सुनिएको छ, देख्न पाइएन नि। खै, मेरो पनि यहाँ देखिरहेको छैन कसैलाई पनि। हाम्रा आँखाहरू चाहिँ लालायित भए। ल, अब देख्न नि पाइयो। ल, ठिक छ, पाइयो है। हजुर हस्। कुनै केही प्रसङ्ग केही सुनाउनुहोस् न। जस्तो अब अहिले उसले हाम्रो भट्टराई सरले भन्नुभएको जस्तै यो नियात्रा खासै वर्णन मात्रै होइन, वर्णनले मात्रै मान्छेलाई अब अहिले पुग्दैन। त्यो निजात्मक अनुभूति पनि हुनुपर्छ। म एउटा सानो त्यही निजात्मक अनुभूति सुनाउँछु। मेरो यो दक्षिणायन किताबबाट हो। यो गत साल 75मा यो उत्तम शान्ति पुरस्कार पाएको यो दक्षिणायन किताब, त्यसैबाट सुनाउँछु। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल भन्दा पनि ठुलो र व्यवस्थित रहेछ कोचिन एयरपोर्ट। यसको रनवेको एक छेउमा नरिवलका बोटहरू हावासँग अभिसार गर्दै झिस्किएर उत्ताउलिँदै आफ्ना पात हल्लाउँदै उभिएका छन्। जनवरी 11 तारिकको सूर्य जहाजको ढोकै बाहिर उभिएर हामीलाई स्वागत गर्न तयार भएको रहेछ। ताप केही मध्यम, आनन्द लाग्यो तिनको स्पर्श। यतिखेर सूर्य एक्लै हामीलाई लिन आएका छैनन्। उनी सितै नारिएर एक झोका शीतल बतास पनि मलाई सुमसुमाउन आइपुग्यो।
यस्तो आनन्दी स्वागत विभोर भएमा जीवन साँच्चीकै अनुभूतिको सौन्दर्य नै त हो। हाम्रो दक्षिण एसियाको सुदूर दक्षिणको यो भूभाग मेरो निम्ति नौलो हो। पहिलोपल्ट आएकी हुँ। परिचयको कुनै सेतु छैन यो ठाउँसित, तर पनि कुनै परिचितले जस्तै यहाँका सम्पूर्ण वातावरणले हामीलाई मृदुल स्वागत गरे। हावामा मिसेर आएको छ विभिन्न मसलाको सुवास, धरतीलाई प्रकृतिले दिएको अमूल्य उपहार। हावामा भएको मसलाको वासनाले मुटुमा न्यानो तरङ्ग छचल्कियो। मसलाको देश केरलले हामीलाई स्वीकारेछ। चारैतिर छरिएको बासन्ती रङसँग फुलका सातै रङ फागु खेल्दैछन्। सुनौलो घामको चँदुवा टाँगेको आकाश क्षितिजसम्म तन्किएको छ। अरू पढौँ कि यतिकै? यति नै होस्। यसबाट हामीलाई त्यसको सुगन्ध, त्यसको सुवास हामीले प्राप्त गऱ्यौँ। धेरै धेरै धन्यवाद छ। हामी अत्यन्त आह्लादित पनि भयौँ यहाँको यो। यसबाट म अब गीता रेग्मी जीतिर गएँ। म गीताजी नियात्रा समाजको महासचिव हुनुहुन्छ के अरे अघि अहिले? हजुर म्युट छ, अनम्युट गर्नुहोस् आफैले। हस् पुनः नमस्कार सर, म कोषाध्यक्ष। हजुर, यात्रा नियात्रा विधा महँगो विधा हो। अध्यक्ष चन्द्र सरले चाहिँ महँगो होइन भन्नुभयो। महँगो कुनहरूलाई लिने, कतिलाई लिने मापन त्यसको छैन, आफ्नो स्तर अनुसार होला। तर यो विधा महँगो हो किनभने म 10वटा देश घुमेँ। म अहिलेसम्म होटलमा बसेको छैन, तर पनि खर्च हुन्छ। तर के रहेछ भनेदेखि मान्छेले जे चाहन्छ त्यो चाहिँ पुर्याउँदो रहेछ। रक्सी खाने मान्छेले रक्सी नखाइ छोड्दैन, उसँग खर्चमा पैसा हुन्छ, यहाँ हुँदैन, त्यो आफ्नो ठाउँमा छ। या किताब पढ्ने मान्छेले त्यसै गर्छ। भारतमा 70% मूल्य बढाउँदाखेरि पनि रक्सी किन्ने लाइन त्यस्तो विधि भयो। म पनि बेरोजगार हुँ, तर पनि हिँडिरहेको छु। यो विधालाई सस्तो विधा भन्न मिल्दैन। त्यसैले पनि यात्रामा अहिले चाहिँ धेरै आएको छ, पहिला चाहिँ धेरै नआएको हुनसक्छ। किनभने मान्छे आफू सम्पन्न भइसकेको अवस्थामा मात्रै घुम्ने हाम्रो यात्रालाई चाहिँ विलासिताको रूपमा लिने चलन यद्यपि छ, अहिले चाहिँ अलिकति बढेको छ र यात्राहरू आएका छन्। मेरो चाहिँ अब रचना सुनाउन भन्दा पनि यात्राकै कुरा गर्दाखेरि ठिक होला जस्तो लाग्छ। छोटो एउटा प्रसङ्ग सुनाउनु न, यसको एउटा छोटो प्रसङ्ग सुनाउनुहोस्। यस्तो भयो, मैले किताब लिएर बसिन, के भयो? मुखै सुनाउनु न, आफूले लेखेको कुरा त याद हुन्छ। हजुर हजुर, होइन मैले किन सुनाइन भनेदेखि मैले इन्डिया भारत चाहिँ 3 चोटि गएँ। म 3 चोटि जाँदाखेरि म भारतप्रति जुन जुन ठाउँमा गएँ, म मुक्तिनाथ गएँ, अनि उडिसा गएँ र सिक्किम गएँ। तिनै ठाउँबाट एकदम प्रभावित हुँदा हुँदै पनि मैले यात्रा लेख्न सकिनँ या सक्दिनँ जस्तो र लेख्दिनँ भन्ने जस्तो एकदम भएको छ। किनभने भारतले नेपालप्रति गरेको त्यो दृष्टिकोणले गर्दाखेरि म अलिकति त्यसमा आक्रोशित भएको, त्यो आक्रोश मैले त्यो त्यसमा पुग्न खोजेँ होला। किनभने त्यो आइटी किड्स कलेज, किड्स युनिभर्सिटी भन्ने छ, सनत के अरे तपाईको म्युटमा गयो गीताजी। गीताजीको म्युटमा गयो। गीताजी तपाईको अचानक म्युटमा गयो, आफैले अनम्युट गर्नुहोस्। सामन्त भन्ने एकजना मान्छे गरिब, जसले पढ्नै नपाएको मान्छेले उनले युनिभर्सिटी खोलेर 22,500 विद्यार्थीहरूलाई निशुल्क त्यहाँ आवास भनौँ न गरिब विद्यार्थीहरूलाई राखेको। त्यस्तो ठाउँको पनि मैले यात्रा लेख्न सुरु गरेको छैन। मेटेरियलहरू जम्मा गरेर राख्दै पनि त्यो लेख्दिनँ जस्तो भइरहेको छ। त्यसमा मलाई पश्चाताप छ। अर्को हरिद्वार गएको, हरिद्वारमा रामदेव र उसले 2 जना मान्छेले गरेको त्यत्रो संरचना, त्यस्तो सृष्टि, त्यसले यद्यपि हाम्रो देशलाई घाटा हो। किनभने हामी औषधिमा उता पर निर्भर परेर धेरै रामदेवका औषधि, पतञ्जलीका औषधिहरू खाइरहेर धेरै घचमा हाम्रो देश शोषणमा परेको छ। तर पनि उसले गरेको संरचना त्यो एउटा भन्न लायक कुरो थियो, तर मैले त्यो लेख्न सकिनँ। त्यसको लागि चाहिँ मलाई एकदम पश्चाताप लागिरहेको छ। अर्को अब गोसाइँकुण्ड, कालिम्पोङ, लाङटाङ, मुक्तिनाथ गएँ। ती चारै ठाउँमा जाँदाखेरि मैले अलिकति आफूलाई मृत्युको नजिक भेटेको छु। किनभने म आत्माको बिरामी।
त्यसले गर्दाखेरि त्यहाँका यात्राहरूमा मृत्युसँग नजिक नजिक भएका कारणले गर्दाखेरि बढी भनौँ न मान्छेलाई छुनी पनि र सजग गराउने पनि दुइटै हुन्छ होला जस्तो लाग्छ मलाई। र सबै ठाउँमा जाँदाखेरि त्यही त 2000 3000 1000 कथा लेखेको जस्तो घरमै बसेर लेख्न नसकिने हुँदाखेरि मेरो ठाउँमा चाहिँ यात्रा विधा चाहिँ अब यो महँगो विधा हो र म आफू एकदम घुम्न मनपर्ने भएको कारणले म घुम्छु र अरूले घुमेका लेखेका कुराहरू म पढ्छु र जोखिमयुक्त अलिकति असाधारण टाइपका लाग्ने किताबहरू चाहिँ म बढी पढ्ने गर्छु। धन्यवाद धन्यवाद गीताजी। विजयजीको अब छोटो आफ्नो केही भनाइ र बाहिर आफू जाँदा नै सिर्जना भएका कुनै छरिता चिज केही भए 1.5-2 मिनटमा, हामी समय बिस्तारै घर्किरहेछ। तपाईँ म्युट हुनुहुन्छ, म्युट अनम्युट गर्नुहोस्, आफ्नो डिभाइसलाई अनम्युट गर्नुहोस्। एउटा कविता पाठ गरौँ कि त? प्लिज, स्वागत छ, तर छोटो। हस्, 2 मिनट भन्दा नलाग्ला। स्वाभिमान भनेर देखाएको छु। हस्। लिम्पिया धुराकै सिउँदोबाट बगेको काली अनि त्यो डाँडाको लिपुलेख हो प्रमाणित भएका छन् सुगौली सन्धिमा मेरो देशको सिमाना भनेर। सारा भूभाग छोडेरै पनि चित्त बुझाएका थिए वीर पुर्खाले रगत कटकटिएका खुडा पखालेर। हो तिनै वीर अमरसिंह अनि वीरभद्रका छिटा छिटा रगतले फुकेका स्वाभिमानका बिगुल सुनेर बाँचिरहेका छौँ पहरेदार बनेर आफ्नो भूमिको सुरक्षाको खातिर। नपरोस् कदाचित कुदृष्टि काप्नेछन् पाखा पखेरेहरू, लोलाउनेछन् हिमाल, हड्डीहरूको छङ्क फुकेर अनि झम्टनेछन् बगिनीहरू पनि अरिङ्गालको गोला बनेर। अझै छन् धेरै वीर वीराङ्गना धरतीको माटो निधारमा दलेर जाइ लाग्न देशका खातिर पर्खी बसेका, हराएका आफ्ना कैयौं भूमि खोज्दै। उठ्ने छन् पशुपतिनाथ पनि ताण्डव नृत्य गर्दै, उकल्ने छन् बिख त्यो समुद्र मन्थनको अनि एकै पटक फरफराउने छ चन्द्र सूर्य टाँसेको आँखामा। टाढा टाढासम्म खोज्ने छन् आफ्नो सिङ्गो वीरता। त्यति बेला हट्ने छैनन् कोही पिठ्यु फर्काएर। कोरोनाले जति आक्रान्त पारे पनि नक्कली औषधिमा कमिसन खोज पल्के पनि, जनतालाई भेडा बाख्रा सरी क्वारेन्टाइन भनी कोचे पनि, छिमेकीको थिचो मिचोलाई तैचुप मैचुप भने पनि अझै छन् स्वाभिमानी युद्धका देशभक्त जो रमाउने छन् आफ्नो डोको नाम्लोमा। बेच्ने छैनन् आफ्नो स्वाभिमान, नभए पनि हुन्छ नेट इन्टरनेट चल्न सक्छ अझै जीवन। ढिक्की जाँतोमा चल्ने छैनन् कदापि महको चास्नीमा लुटपुटिएर अरिङ्गालको गोलालाई अँगाल्न एमसीसी भनेर। र छोड्ने छैनन् पुर्खाले जन्माएको आफ्नो भूमिको एक चिम्टी माटो गुमाउन, अनि छोड्ने छैनन् पुर्खाले अर्ज्याएको आफ्नो भूमिको एक चिम्टी माटो गुमाउन। हस्, धन्यवाद। हामी एक पटक एक ठाउँमा जान्छौँ, तपाईँले 2 मिनटमा सारा नेपाल घुमाइदिनु भयो हामीलाई। ल, धन्यवाद छ है। म अब चेतनाथ कडेलजी हटाएँ गएँ। चेतनाथजी अनम्युट। ओके, नमस्कार फेरि, धन्यवाद। नियात्रामा एक टुक्रा म भन्न चाहन्छु। अब जो कवि मोहनवाला व्यक्ति हुनुहुन्छ र उहाँले नियात्रा लेख्नुहुन्छ, त्यहाँ बिचबिचमा यसो कवितात्मक पङ्क्ति राम्रै लाग्छ पाठकलाई है, त्यो चाहिँ म भन्न चाहेँ। र आज चाहिँ म एउटा ताजा कविता सुनाउँछु। सार बेसार र असारका कुरा। सार बेसार र असारका कुरा। आउनुहोस् अलिकति सारका कुरा गरौँ, अलिकति बेसारका कुरा गरौँ। के भएर कोरोना कहर त बढ्दै जान्छ, के भएर पेन्डेमिक पीडा त बढ्दै जान्छ। आउनुहोस् अलिकति रामदेवका कुरा गरौँ, अलिकति वामदेवका कुरा गरौँ। कोही जितेर पनि हार्छन्, कोही हारेर पनि जित्छन्। जनमतको कुरा के भएर, लोकप्रियताको कुरा के भएर। आउनुहोस् अलिकति सिसिएमसीको कुरा गरौँ, अलिकति सिएमसीका कुरा गरौँ। 2टा टुक्रा सकेँ, अब एक टुक्रा। देश चल्दै गर्छ जसरी पनि, जनता चल्दै गर्छन् जसरी पनि। थिति र किन गरिरहनु, सदाचार र नैतिकताका कुरा पनि किन गरिरहनु। आउनुहोस् अलिकति सीमाका कुरा गरौँ, अलिकति सीमातीतका कुरा गरौँ। धन्यवाद।
धन्यवाद धन्यवाद चेतनाजी। म अब चेतनाजी पछि चेतनाजी सँगसँगै सीता भण्डारी कणेल पनि बस्नु भएको थियो। सीताजी तयार हुनुहुन्छ? यदि भने सीताजीको पनि एउटा कविता, छरितो कविता है, छोटो, यदि श्लोकमा छ भने बढीमा 2-3 श्लोक मात्रै। आज छैन रे सीता कविता, एकछिन उता आउट। ए सुन्न पाए हुन्थ्यो भनेको। भर्खरै बाहिर खाजा खुवाउने मेलो। राधिका गुरागाई तपाईँ कता हुनुहुन्छ? तयार हुनुहुन्छ? राधिका गुरागाई भिडियो पनि अफ गरेर बस्नु भएको छ। राधिका गुरागाई मैले राधिका गुरागाई आउनुभयो। राधिका गुरागाई तपाईँले भिडियो अफ गर्दा मैले खिचिरहेको भिडियोमा तपाईँको ठाउँमा कालो आउँछ। त्यसैले मैले सुरुदेखि नै भिडियो बन्द नगर्नुहोस् है कसैले पनि भनेको कारण चाहिँ त्यो हो। ल अब एउटा छरितो केही कविता अथवा केही चिज यहाँले सुनाउन चाहनुहुन्छ भने हामी स्वागत गर्छौँ, तर हामी समय धेरै पछाडि गएका छौँ। 2 मिनेट। फेरि पनि सबैमा मेरो नमस्कार। समय कहिलेकाहीँ प्रतिकूल हुन सक्छ, समय कहिलेकाहीँ प्रतिकूल हुन सक्छ, आकाश धरती अनुकूल हुन सक्छ। हो यति बेला स्तब्ध छन् मान्छेहरू, बदलिन्छ जीवनको धार र फेरि पनि समय अनुकूल हुन सक्छ। अब मेरो छोटो कविता छ एउटा, यो अहिले कोरोनाको कहरमै छौँ हामी, एकदम छोटो कविता छ। कविताको शीर्षक छ अचेल उनी। पटक पटक रङहरू भरेर आँखामा जुन बालेर मेरो मनको आकाशमा रङ्गीन सपनाहरू बुन्दै इन्द्रेणी रहरहरू सजाउँछन् अचेल उनी। शीर्षक हो अचेल उनी। म उनको सहयात्रामा तालमा ताल मिलाउँछु, धुनमा धुन भर्छु र गुनगुनाउँछु। जीवनको एउटा मधुर गीत लाग्छ, सारङ्गीको तारको झन्कारबाट नयाँ युगको प्रादुर्भाव भइरहेछ। यही सुख क्षणको अनुभूतिलाई सृजनाको ओतले सुटुक्क चोर्छन्। पुनः क्षितिजमा नयाँ नयाँ उचाइको आयाम थप्छन् अचेल उनी। पुनः क्षितिजमा नयाँ नयाँ उचाइको आयाम थप्छन् अचेल उनी। धन्यवाद धन्यवाद धन्यवाद। अब हामी गङ्गा लिगलको छोटो छोटो कविता सुन्छौँ। गङ्गा लिगल अघि नै यहाँले सुनाउन खोज्नु भएको थियो, मैले दोस्रो चरणमा सारेको हो यो रचना वाचनलाई। अनम्युट गर्नुहोस्, आफ्नो डिभाइसलाई अनम्युट गर्नुहोस्। गङ्गा लिगलको डिभाइस अनम्युट हुन सकिरहेको छैन, मैले गर्दा यहाँ भएको छैन। ललिता जोशी, ललिता तयार हो? तयार हो? छोटो छरितो। गङ्गा म्याडम एकछिन पर्खिनु होला, पहिला ललिताजीको सुनौ, त्यसपछि तपाईँको सुन्ने है। हार्दिक आभारी छु दाजु। कविताको शीर्षक छ राष्ट्रमोह। मान्छे भित्र सधैँ नै किन स्वार्थ पलाउँछ, बनाउन आफ्नो घर किन अन्त डढाउँछ। कहिलेसम्म मान्छे अबलौ मान्छे चपाउँछ। जर्जर परिवेश छ कारुण्यताको क्रन्दन। कस्तो अभिशाप हो राष्ट्र गिर्दो छ झन्झन। कस्तो राजनीति यो, कस्तो मान्छेको मती। हिरा पाउँदा पनि फोड्न खोज्छौ, भएन राष्ट्र मोहरती। हिरा पाउँदा पनि फोड्न खोज्छौ, भएन राष्ट्र मोहरती। धन्यवाद धन्यवाद धन्यवाद। अब गङ्गा लिगल आफ्नो अनम्युट गर्नुहोस्। अब गङ्गा लिगल तपाईँको म्युट छ डिभाइस। ल भयो ल भयो। अब सर सुन त, यो अलि लामो छ के यो किताबबाट भनौँ मैले। लामो होइन, छोटो भन्नुहोस्।
त्यसो भए यो भन्छु त सखी वियोग खण्डकाव्यबाट ए सखी वियोगको कुरा अघि गरेँ नि मैले, त्यसैबाट मैले खण्डकाव्य लेखेँ यसैको 400 लाइन। तर यो चाहिँ मुनावनको लयमा छ, ल त्यति आउनु न, त्यही पनि भन्छु। ठिक छ, गीति लयमा। हे सखी तिम्रो वियोग मन कसरी बुझाऊ, हे सखी तिम्रो वियोग मन कसरी बुझाऊ, हृदय भरि सम्झना तिम्रो कसरी मिटाऊ, सम्झना कसरी मिटाऊ। हे मेरी सखी खबर देऊ भन न कहाँ छौ, हे मेरी सखी खबर देऊ भन न कहाँ छौ, सजलको तिम्रो आउँछ सधैँ आँखामा तिमी छौ, सखी आँखामा तिमी छौ। वेदना मेरो अति नै भयो सम्हाल्न गाह्रो भो, वेदना मेरो अति नै भयो सम्हाल्न गाह्रो भो, सङ्केत मात्रै पाएमा चित्त यो शान्त हुने थियो, चित्त यो शान्त हुने थियो, चित्त यो शान्त हुने थियो। प्रेम की मूर्ति दया की खानी मिलन सारथी, प्रेम की मूर्ति दया की खानी मिलन सारथी, सम्पूर्ण माया चटक्क छोडी, सम्पूर्ण माया चटक्क बिर्सी छोडेर पिरती, चटक्क छोडेर पिरती। एक लाइन मात्रै भन्छु। धरतीमा फुल अवश्य फुल्छ कोहीलाई मर्दछ, धरतीमा फुल अवश्य फुल्छ कोहीलाई मर्दछ, प्रीतिको फुल फक्रेको ठुङ्गा अमर बन्दछ, प्रीतिको फुल फक्रेको ठुङ्गा अमर बन्दछ, फुल ठुङ्गा अमर बन्दछ, ठुङ्गा अमर बन्दछ। धन्यवाद। धन्यवाद म्याडम गङ्गा लिगल। उहाँले एउटा मुनामदनको लयमा भन्नुभयो, गीति छन्दमा आफूले सखीको वियोगमा लेखेको सानो टुक्रा हामीलाई सुनाउनु भयो। अब हामी लगभग हाम्रो कार्यक्रमको अन्तमा आइपुगेका छौँ। 4:30 भनेका थियौँ, अब 5 बज्ने भयो, केही छैन। अब मैले वास्तवमा अन्तिममा चाहिँ शैलेन्द्र साकार दाईलाई केही उहाँका कविता केही सुन्ने मलाई मन थियो। उहाँ बिचमा जानुभयो जस्तो लाग्यो मलाई, केही मित्रहरू जानुभयो। दीपक लोहनीको पनि मैले उहाँले रिपोर्टिङ पनि गरिराख्नु भएको थियो आज, त्यस कारणले उहाँलाई अन्तिममा ल यो सबैजनाको पनि यो सुनाउनुहोस् भनेर भन्ने पक्षमा थिएँ म। उहाँ पनि जानुभयो। म चेतनाथ सर कति नोट गर्नुभएको छ, तपाईँ चेतनाथ सरले त्यो भागलाई कम्प्लिमेन्ट गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मैले बुझेको छु। नेपाल श्रेष्ठ समाजका सदस्यहरूभन्दा बाहेक चाहिँ आज दीपक लोहनी मात्रै हुनुहुन्थ्यो है, त्यस कारणले अरू सबैजना हामी नेपाल श्रेष्ठ समाजकै सदस्यहरू छौँ। र आजको एउटा रमाइलो के पनि थियो भने पहिलो अध्यक्ष शैलेन्द्र साकार, दोस्रो अध्यक्ष चन्द्रप्रसाद भट्टराई, तेस्रो अध्यक्ष पवन आलोक र चौथो म आफै, हामी चारैजना पनि यहाँ उपस्थित थियौँ। आजको त्यो एउटा रमाइलो पक्ष पनि रह्यो जस्तो लाग्यो। म चाहिँ जे पनि लेख्छु, अलिअलि एक दुईवटा नियात्रा पनि छन्, नभएको होइन, सङ्ग्रहको रूपमा छुट्टै छैनन्, टुक्रा टाक्री नियात्राहरू छन्। चेतनाजी र म चाहिँ हामी जे पनि लेख्छौँ जस्तो लाग्यो। यहाँ उपस्थितहरूमध्ये हाम्रो त्यो स्पेसलाइज त्यस्तो केही छैन। मैले नर्वेमा गएको बेलामा त्यो नर्वेको बिचबाट एउटा अकेरसेल्भा भन्ने एउटा रिभर छ, त्यो नदी बहन्छ नर्वेको बिचबाट। भएछ के भने म एकचोटि गएको बेलामा रिभर फेस्टिभल भनेर तिनीहरूले बोलाए। रिभर फेस्टिभलमा गयौँ, त्यो रिभरको दोहोरै साइडमा सानो नदी छ, हाम्रो बागमतीहरू जत्रै पानी त्यस्तै होला। त्यो दोहोरै छेउमा चाहिँ त्यो लागु पदार्थहरू खाने केटीकेटीहरू त्यहाँ बस्ने, झाडीहरू जस्तो बस्ने, त्यसैमा त्यहाँ तिनीहरू रमेर बस्ने, त्यस्तो खालको रहेछ। अनि पुलिसले एकचोटि सबैलाई खदेडेछ। अनि त्यो सबै झाडी साडीहरू फाँडेर ल यसको चाहिँ एउटा छुट्टै यो
हामी के महोत्सव भन्छौँ नि, यो कुनै के ठाउँको महोत्सव भनेको त रिभर महोत्सव उनीहरूले गरे। त्यहाँ त चाहिँ एकदम कसैले डान्स देखाइरहेछन्, कसैले चाहिँ यो जादु देखाइरहेछन्, कहीँ फुड फेस्टिभल भइरहेछ, फुड कोर्ट छ। त्यस्तो बेलामा उनीहरूले मलाई लिएर गइसकेपछि अनि मैले एउटा कविता त्यहीँ लेखेँ र त्यही तिनीहरूलाई पनि सुनाएँ। मैले अङ्ग्रेजीमा लेखेँ, अङ्ग्रेजीमै उनीहरूलाई त्यही ठाउँका मान्छेहरूलाई सुनाएँ, उनीहरूले पनि रमाइलो माने। द डान्सिङ रिभर, यो मैले त्यो अकेरसेल्वा रिभरलाई द डान्सिङ रिभर भनेर मैले लेखेँ। रिभर वाज इन जोय, रिभर ह्याड द डान्स, रिभर वाज टु चेन्ज, रिभर ह्याड द चान्स। River was moving, river had the talks, river had the walks, river was the friends, river had the talks, river was the skill, river had the stones, river was clever, river had the blondes. River was the play, river had the acts. नाटक पनि चलिरहेको थियो कि त्यहाँ छेउछेउमा। River was the play, river had the acts, river was the naive, river had the tact. नाइफ पनि हो, ट्याक्ट पनि हो। रिभर वाज अल टाइम्स, रिभर ह्याड द माइम्स, रिभर वाज द म्युजिक, रिभर ह्याड द जैज, रिभर वाज द youths, रिभर ह्याड द रक, रिभर वाज द रिसेप्सन, रिभर ह्याड द perception, रिभर वाज द हिस्ट्री, रिभर ह्याड द mystery, रिभर वाज tomorrow, रिभर ह्याड द hopes, रिभर वाज my today, रिभर ह्याड my thoughts, रिभर वाज my height, river had my sight, river was in joy, river had the dance, river was to change, river had the chance, river was in joy, river had the dance. धन्यवाद। मैले यो कविता त्यही लेखेँ, त्यही तिनीहरूलाई सुनाएँ र मेरो अङ्ग्रेजी कविता सङ्ग्रह यो 2020 भित्र औला द हिमालयनी फोनी त्यो कविता सङ्ग्रहमा पनि यो छ। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपाल श्रेष्ठ समाजका सबैजना भन्नाले सिलेक्टेड टिम सदस्यहरू आइदिनु भयो र आज हामीले अलिकति फरक पृथक खालका विषयवस्तुलाई लिएर यति कुराहरू गऱ्यौँ। यहाँहरूको साथ सहयोग हामीले प्राप्त गऱ्यौँ। म सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नामै लिएर भन्दा हाम्रो सल्लाहकार नरेन्द्र बहादुर श्रेष्ठ, सल्लाहकार मञ्च तिवारी काँचुली, संरक्षक पवन आलोक सर, पूर्व सल्लाहकार चन्द्रप्रसाद भट्टराई, पूर्व अध्यक्ष दुवैजना उहाँहरू र गीता रेग्मीजी, ललिता दोषी, नारायण तिवारी पनि हाम्रो सदस्य हुनुभएको छ। उहाँलाई एकदम हार्दिक हार्दिक स्वागत। यो फोरममा पनि मैले स्वागत भन्न चाहेँ। राधिका गुरागाई जी, चेतनाथ खडेल हरित जो हाम्रो पूर्व महासचिव पनि हुनुहुन्छ, गङ्गा लिगल पनि हाम्रो सदस्य नै हुनुहुन्छ, इला भट्टराई हाम्रो पूर्व उपाध्यक्ष, उहाँहरू सबैलाई मैले हार्दिक विनम्रतापूर्वक पहिला स्वागत गरेँ। अब विदाई पनि गर्न चाहन्छु। आजको यो कार्यक्रममा यहाँहरूको उपस्थितिले हामीलाई असाध्यै आह्लादित बनाएको छ। धन्यवाद, नमस्कार। मैले भिडियो रेकर्डिङ अफ गरेँ। नमस्कार। यो भिडियो रेकर्डिङ अफ गरिसकेपछि अब हामीसँग चाहिँ औपचारिक रूपमा भिडियो रेकर्डिङ त छैन। भिडियो रेकर्डिङ नभए पनि म एकछिन अघि नारायण तिवारीले उल्लेख गर्नुभएको कुरा चाहिँ म यहाँ सबैलाई मैले ठिक्क पारेर राखेको छु, म त्यो सुनाउन चाहन्छु। नारायण तिवारीले मैले यो पनि सुनाएँ। अघि नारायण तिवारीले उल्लेख गर्नुभयो, मैले यो गीत पनि यहाँहरूलाई अलिकति देखाएँ, सुनाएँ। अब चाहिँ साँच्चीकै बिदा माग्न चाहन्छु। नमस्कार, नमस्कार।